तपाईँलाई पनि मार्केट मास्टरी गर्नु छ, अनि त्यसपछि मार्केटको बारेमा फ्युचरमा के हुनेवाला छ भनेर प्रिडिक्ट गर्न एकदम जान्नुपर्नेछ, जान्न खोजिराख्नु भएको छ, तर अझै पनि सायद केही न केही कुराले तपाईँलाई रोकिरहेछ। सायद यो बुक हजुरले जुन यो भिडियो क्लिक गर्नुभएको छ, जे टाइटल देखेर मार्केट विजार्ड, मैले पार्ट वान र पार्ट टू, यो चाहिँ भोल्युम वान न्यू पनि छ ओल्ड पनि छ, दुइटैको बारेमा तपाईँहरूलाई मैले एउटा इन्फर्मेसन दिन जाँदै गइरहेको छु, यो चाहिँ बुकको समरीको बारेमा। अनि यो इन्फर्मेसनले तपाईँलाई के हेल्प गर्न सक्छ त भन्दाखेरि, यदि तपाईँले मार्केटमा एक्चुली विन गर्नलाई के कुराको जरुरत छ, सायद मैले यसकै टपिकमा, यसकै टपिक यो बुकको बारेमा त होइन तर यस्तो टपिकहरू मैले पहिला नै भिडियो बनाइसकेको छु, तर यो स्पेसिफिकली यही बुकको बारेमा चाहिँ मार्केट विजार्ड है स्क्रिन सेयर गर्छु तपाईँलाई, अनि मैले लिङ्क पनि तपाईँलाई डिस्क्रिप्सनमा मैले हालिदिन्छु। होपफुली तपाईँले त्यो लिङ्क क्लिक गर्नुभयो भने यो बुक डाइरेक्टली बुकमा तपाईँ वेब पेजबाट तपाईँले पढ्न सक्नुहुन्छ है त। त्यो भन्दै लेट्स गो अहेड गाइज, आई एम एक्साइटेड, अनि वेलकम ब्याक टु प्रफिट इन प्याराडाइज ट्रेड विथ साबी। यो भिडियोमा तपाईँले यो च्यानलमा स्पेसली तपाईँले के सिक्न सक्नुहुन्छ भन्दा मार्केटको बारेमा, स्पेसली यो फाइनेन्सियल मार्केटको बारेमा, क्रिप्टो हुन्छ, फरेक्स ट्रेडिङ हुन्छ, अनि त्यसपछि इन्डिसेस, फ्युचर, वाट एभर, तपाईँको स्टक मार्केट, जुनै पनि फाइनेन्सियल मार्केटमा जुन चाहिँ हामीले टेक्निकल एनालाइसिसहरू गरिन्छ, फन्डामेन्टल एनालाइसिस, सेन्टिमेन्ट एनालाइसिस, जति पनि हाम्रो रिक्वायरमेन्ट छ नि, यो च्यानलमा तपाईँले सबै कुरा पाउन सक्नुहुन्छ। स्पेसली नेपाली ल्याङ्ग्वेजमा यस्तो खालको भिडियो अहिलेसम्म सायद प्रभावली बनाइएको छैन, जुन चाहिँ इन्टरनेसनल लेभलको छ। त्यही भएर यदि फर्स्ट टाइम यो च्यानलमा तपाईँ बम्प इट गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक पनि गरिदिनु, अनि त्यसपछि कमेन्ट छोडिदिनु होला तपाईँलाई यो आजको स्पेसली यो भिडियोमा तपाईँलाई के मन पर्यो है त। लेट्स गो अहेड गाइज, आई एम एक्साइटेड टु सेयर दिस इन्फर्मेसन विथ यु। हु इज एक्साइटेड? सो हात उठाइदिनु होला यदि तपाईँ एक्साइटेड हुनुहुन्छ भने। ओके, मेरो स्क्रिन मजाले देखिराख्नु भएको छ तपाईँहरूले, यो स्क्रिनमा तपाईँले के देख्न सक्नुहुन्छ मेरो स्क्रिनमा? एक्ज्याक्टली, इफ यु क्यान सी माई स्क्रिन, लेट मी सी, आई डोन्ट नो इफ यु क्यान सी माई स्क्रिन अर नट। ओके, न्यू, यो चाहिँ नयाँ हो, हेर्नु है, यो कन्भर्सेसन भनेको हाम्रो, मसँग अहिले मैले निकालिनँ, मसँग एउटा बुकको पाइलमा यो कन्भर्सेसन, एटलिस्ट 10 वटा टप ट्रेडरहरूसँग कन्भर्सेसनको बारेमा, यसमा के लेखिएको छ भन्दाखेरि उहाँहरूको डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्सहरू लेखिएको छ है यो बुकमा। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो लेख बुकको राइटर चाहिँ हाम्रो ज्याक स्वागर, स्वागर तपाईँले जे पनि भन्न सक्नुहुन्छ होइन, उहाँले लेख्नु भएको छ। अनि त्यसपछि यो बुकमा मेन के लेखिएको छ, मेन अब यसमा चाहिँ 42 वटा म्यासेजहरू दिएको छ होइन, 42 वटा म्यासेजहरू दिएको छ। यसमा मैले तपाईँहरूलाई त्यो 42लाई मैले नेपालीमा के गर्न चाहन्छु त भन्दाखेरि तपाईँलाई नेपालीमा एक्सप्लेन गर्न चाहन्छु, अनि सकेसम्म यसलाई लेखिदिनु होला, या तपाईँले एउटा कतै नोट बनाउनु भयो भने यसले तपाईँको साँच्चैको ट्रेडिङ करियरमा चाहिँ धेरैभन्दा धेरै सक्सेस दिलाउन सक्छ। धेरैभन्दा धेरै ट्रेडरहरू अहिले आउनुभएको छ यो इन्डस्ट्रीमा, धेरैजनालाई चाँडोभन्दा चाँडो पैसा कमाउनु छ साँच्चै भनेको। यदि तपाईँ यो इन्डस्ट्रीमा पैसाको लागि मात्र आउनुभएको छ भने मेरो विचारमा के लाग्छ त भन्दाखेरि, मलाई यो पैसाको लागि मात्रै जुन मान्छेले चाहिँ काम गर्छन् नि, त्यो मान्छेको उद्देश्य पैसाको कारणले गर्दाखेरि त्यो प्यासन फलो धेरै समयसम्म जान्दैन, टिक्दैन। हेर्नु है, मैले भनेको कुरा कतिको बुझ्नु भएको छ भनेको, तपाईँको एउटा प्यासन, जस्तै तपाईँले यो मार्केटमा तपाईँलाई जुन च्यालेन्जेसहरू मार्केटले दिन्छ नि, त्यो च्यालेन्जेसलाई तपाईँले फेस गर्न तपाईँले रुचाउनुहुन्छ भने त्यो चाहिँ तपाईँको लागि, यो अफकोर्स यु विल इन्जोय ट्रेडिङ है, तर मार्केट त अफकोर्स च्यालेन्जेस दिन्छ नि, सधैँ अपट्रेन्ड हुँदैन, सधैँ डाउनट्रेन्ड हुँदैन, मार्केट एकदम तलमाथि तलमाथि भइरहेको बेलामा तपाईँलाई जुन च्यालेन्जेस मार्केटले दिन्छ त्यतिखेर तपाईँले त्यो च्यालेन्ज ह्यान्डल गर्न सक्नु भने गाह्रो हुन्छ। त्यही भएर यो बुकमा खास के भनिएको छ त भन्दाखेरि, अब मैले धेरैजनाको कुरा गर्दिनँ यसमा, मेन 10 जनाको मैले कुरा गर्छु होइन, 2-3 जनाको, अनि एउटा अब ट्रेडर हाम्रो रिचार्डको कुरा गऱ्यो भने उसले धेरैचोटि अकाउन्ट ब्लो गरेर $30,000 उसले 80 मिलियन बनाएका छन् है। अफकोर्स इट टुक कपल अफ इयर्स अफ टाइम, तर त्यो पोसिबल छ के, त्यो उहाँले $80 मिलियन के जबमा बसेर गर्थ्यो होला र गर्न सक्दैन होला र। त्यही भएर धेरैजना यो इन्डस्ट्रीमा लाग्न खोज्नु भएको छ, के को लागि त भन्दाखेरि चाँडोभन्दा चाँडो फाइनेन्सियल फ्रिडमको लागि। तर अनफर्चुनेटली उहाँको जुन माइन्डसेट छ नि, त्यो धेरैभन्दा धेरै चाँडोभन्दा चाँडो उहाँ चाहिँ केमा जानुहुन्छ त भन्दाखेरि,
प्रफिटमा जानुहुन्छ। उहाँलाई चाहिँ लर्निङ त जुन एक्सपिरियन्स भन्दा पनि उहाँलाई चाहिँ के छ त भन्दाखेरि, मलाई भर्खरै पैसा बनाउनु छ है, भर्खरै पैसा बनाउनु छ। मैले यो बुक मैले तपाईँलाई अर्को स्क्रिनबाट सेयर गर्दैछु। यो बुकमा चाहिँ तपाईँले के देख्नुहुन्छ भनेको, अब मैले अलिकति यसलाई ठुलो बनाउँछु, यो सेक्रेट, यो यसमा मैले धेरै ठुलो तरिकाले मैले तपाईँलाई इन्फर्मेसन दिँदिनँ सकेसम्म। यो भिडियोलाई मैले सानो छोटो बनाउनु कोसिस गर्छु सकेसम्म। यो हाम्रो होइन अब स्वागरले, जस्तै हाम्रो बुकको राइटरले उहाँले के भन्नु इन्टरभ्यू लिनु भएको छ थुप्रै डाइभर्स ग्रुप अफ ट्रेडरहरूको, त्यसमा चाहिँ अब युनिक स्टाइल, सबैजनाको स्टाइल चाहिँ युनिक छ कि, अप्रोच पनि युनिक छ। अनि अब उहाँले चाहिँ लिनुभएको चाहिँ इन्भेस्टर, जस्तै तपाईँलाई थाहा छ वारेन बफे भन्दा अब इन्भेस्टर सबभन्दा ओल्डेस्ट उहाँ नै हुनुहुन्छ होला, उहाँभन्दा नै पुराना पनि हुनुहुन्छ होइन। अनि वारेन बफेको अनि थुप्रैजना ट्रेडरहरूको उहाँले के लिनुभयो त इन्टरभ्यू लिँदाखेरि उहाँले की पोइन्टहरू पत्ता लगाउनु भएको छ। जुन ट्रेडिङ तपाईँले डिसिप्लिनमा बसेर गर्नुहुन्छ, जुन चाहिँ अब भनौँ न अब विजार्ड भनेको के हो त भनेको, तपाईँलाई हरेक कुरा थाहा छ के हुन्छ यो, किन तपाईँले स्टेप, यदि तपाईँले बाई गर्नुभएको छ भने मार्केटमा के कारणले बाई गर्दै हुनुहुन्छ, त्यो सेटअप रुल जबसम्म तपाईँसँग छैन नि। सायद मैले धेरैजना ट्रेडरहरूलाई मैले वान अन वान टु वान क्लासमा या वान टु मेनी क्लासमा या इभन मेरो युट्युब यही भिडियोमा पनि मैले धेरै कुरा के भनिरहेको छु त भन्दाखेरि, यदि तपाईँले एउटा कुनै पनि मार्केटमा छिर्नभन्दा पहिला तपाईँलाई यो नियम जस्तै हुन्छ कि म किन यो मार्केटमा छिर्दैछु, के कारणले गर्दा छिर्दैछु भनेको सेटअप रुल जब छैन नि, के हुन्छ त भन्दाखेरि तपाईँको ट्रेडिङ चाहिँ लङ टर्म चाहिँ सक्सेस हुन सक्दैन। अनि त्यो सेटअप रुल पनि एकदमै सोलिड हुनु पऱ्यो, तपाईँले अफकोर्स ट्रेड टेस्टेड हुनु पऱ्यो, त्यो पनि टेस्ट गरेको हुनु पऱ्यो। त्यही भएर जुन पनि ट्रेडरले एउटा सेटअप रुल बेसमा ट्रेड गर्नुभन्दा इमोसन बेसमा ट्रेड गर्छन् भने उहाँहरूको चाहिँ लङ टर्म यसमा सक्सेस चाहिँ छैन। साँच्चै हो यो चाहिँ, यो चाहिँ बुकले भनेको, मैले भनेको होइन, मैले त हरेक भिडियोमा यो भनेकै हुन्छु भने यो बुकले नै भनेको छ, मैले यस्ता बुकहरू धेरै पढेको भएर। अनि यदि तपाईँसँग धेरैभन्दा धेरै यो बुकमा चाहिँ हाम्रो यो स्वागरले जति अब इन्टरभ्यू लिनुभएको थियो त जतिजनाको, उहाँहरूको मेन सक्सेस पाउने एउटा मेन उद्देश्य जस्तै सक्सेसको रिजन के रहेछ त भन्दाखेरि, सबैजनाले सेटअप रुलमा ट्रेड गर्नुहुन्थ्यो, उहाँहरूको रिस्क म्यानेजमेन्ट चाहिँ खतरा थियो। हेर्नु है, याद गर्नु होला है, यो चाहिँ उहाँले चाहिँ 0.0.50 या 0.25% भन्दा कमको क्यापिटल उहाँले कहिले पनि मार्केटमा हाल्नु भएन, भनेको त्यति कम रिस्कमा छ गएर त बल्ल उहाँहरू के हो लङ टर्म मार्केटमा बस्न सक्नुभयो है। अब मार्केट विजार्डले के भन्छ त भन्दाखेरि, हो ट्रेडिङ एकदमै रिस्की कुरा हो, हेर्नु क्यापिटल पुरै जान सक्छ, एकचोटि होइन दुईचोटि होइन जतिचोटि तपाईँले मार्केटमा छिर्नुहुन्छ जान सक्छ, तर हजुरले रिस्क म्यानेजमेन्टको टेक्निक फलो गर्नुभयो र पोजिसन साइजिङ, पोजिसन साइजिङ भनेको चाहिँ अफकोर्स तपाईँलाई थाहा छ, त्यो मैले थुप्रैचोटि देखाएको छु त्यो भिडियो पनि, पोजिसन साइजिङको तपाईँको क्यापिटलमा कति पर्सेन्टेज तपाईँले रिस्क राख्नुहुन्छ र कति एसएल भनेको स्टप लस कति राख्नुहुन्छ त्योलाई नै, त्यो पोजिसन अनुसार जस्तै कति लट साइज, स्पेसली मैले पोजिसन साइजिङ भनेको तपाईँको स्टप लस कतिको टाढा छ इन्ट्रीभन्दा, यदि धेरै टाढा छ भने तपाईँ धेरै रिस्क राखेर मार्केटमा छिर्नु भएको छ, त्यसले तपाईँको अकाउन्ट ब्लो हुने या तपाईँको 50% यो 25% इभन कहिलेकाहीँ 70% अकाउन्ट पनि जाने सम्भावना भएको कारणले गर्दा तपाईँले मेन फोकस भनेको रिस्क म्यानेजमा गर्नुपर्ने छ। म तपाईँलाई बुकको बारेमा सिकाउँदैछु। अनि सकेसम्म तपाईँको चाहिँ पैसाले डाइभर्सिफिकेसन गर्नै पर्यो। एउटा मार्केट तपाईँले राम्रो देख्नु भएको छ भने त्यसैमा अड्केर बस्नुभन्दा अर्को राम्रो मार्केटमा किन तपाईँ जानुहुन्न है। अनि त्यसपछि ओके सरी यो चाहिँ होइन, अब तपाईँको डिसिप्लिन कस्तो छ है, मार्केट विजर्डले के देखाउँछ त भन्दाखेरि, तपाईँसँग राइट माइन्डसेट छ भने मात्रै तपाईँ डिसिप्लिनमा बस्नुहुन्छ। हेर्नु हेर्नु त यहाँ यो कस्तो पोइन्टको कुरा गरेको छ, अब उहाँले के पनि भन्नुभएको छ त भन्दाखेरि, माइन्डसेट यस्तो हुनु पर्यो, तपाईँको साइकोलोजी यस्तो खतरा हुनु पर्यो। साइकोलोजी भनेको के हो त भन्दाखेरि, नो म्याटर हाउ मेनी टाइम युआर लुजिङ, हेर्नु है तपाईँले जतिचोटि पनि लुज गरे पनि, तर तपाईँको लुज धेरै भएको छैन तर विन धेरै भएको छ नि त, तर त्यो लसेसले तपाईँलाई चाहिँ नेगेटिभ फिलिङतिर लाँदैन, तपाईँ रिभेन्ज ट्रेड गर्नु हुँदैन। हेर्नु है यसको भन्न खोजेको त्यो हो। अब यो कुरा कतिको जरुरी छ त तपाईँलाई सिक्नलाई, धेरै जरुरी छ। अब मैले खास स्लाइड बनाएँ हुन्थ्यो, मैले स्लाइड बनाएन बुकको तपाईँलाई मैले मार्केट विजार्डको ओल्ड, तर फ्रम डिसिप्लिन एन्ड पेसेन्स टु द एबिलिटी टु कन्ट्रोल इमोसन्स द मार्केट विजार्ड डेमोन्स्ट्रेट द
इम्पोर्टेन्स अफ ह्याभिङ द राइट माइन्ड सेट वेन इट कम्स टु ट्रेडिङ. हेर्नुहोस् त, राइट माइन्ड सेट चाहिँ चाहियो कि तपाईँलाई. जस्तै मैले भनिहालेँ नि, धेरैजना मान्छेहरू यो इन्डस्ट्रीमा किन छिर्नु भएको छ त भन्दाखेरि, उहाँलाई चाँडोभन्दा चाँडो पैसा कमाउनु छ, उहाँलाई सजिलो तरिकाले पैसा कमाउनु छ. तपाईँलाई थाहा छ, तर सजिलो छ एकदम, तर सिक्न कति गाह्रो छ. ट्रेडिङ गर्न सजिलो छ, खालि एउटा बटन मात्रै दबाउने हो, सेल या बाई मात्रै बताउनु दबाउने हो, तर कतिखेर दबाउने हो भन्ने कुरा सिक्नलाई चाहिँ इट टेक्स इयर्स अफ एक्सपिरियन्स, है, धेरै वर्षको एक्सपिरियन्स चाहिन्छ. हो, कतिजना अब मेबी एकदमै स्मार्ट भएर आउनुहुन्छ, केही समय उहाँले जे दबाए पनि प्रफिट भएको देखिन्छ, तर लङ टर्म उहाँहरूको सक्सेस चाहिँ देखिँदैन, किनभने उहाँको डिसिजन चाहिँ प्रोबाब्ली त्यो एउटा रुल बेस्ड ट्रेड हुन्छ या मेकानिकल ट्रेडिङ, कस्तो खालको ट्रेडिङ गर्नुभएको छ. मैले त्यो भन्दिनँ कि मान्छेहरूले 6 महिनामा प्रफिटेबल हुन सक्दैनन् भनेर. अफकोर्स मेरो चाहिँ मेन टार्गेट नै 6 महिनामा मार्केटबाट मान्छेहरूलाई 6 महिनामा प्रफिटेबल बनाउने, तँ पनि कन्सिस्टेन्टली एकचोटि होइन. उहाँले चाहिँ कति धेरै भ्यालुएबल इन्टरभ्यूहरू लिनुभयो, त्यो इन्टरभ्यूजहरूमा चाहिँ धेरैजनाले चाहिँ स्ट्राटेजी हुँदाहुँदै पनि, हरूसँग टेक्निक्सहरू हुँदाहुँदै पनि, तर कतिजनाहरू चाहिँ कन्सिस्टेन्ट नभएर पनि फेल हुनुभएको छ. तर यो उहाँले इन्टरभ्यू लिएकोहरूको चाहिँ सबैजनाको चाहिँ कन्सिस्टेन्सीले गर्दा नै उहाँहरू प्रोफिटेबल ट्रेडर, प्रो ट्रेडर हुनुभयो है. अनि उहाँले लिएको इन्टरभ्यूहरूमा, इन्टरभ्यूहरूको त्यो 10 to few people आर देयर होइन, उहाँहरूले चाहिँ खतरा यस्तो खालको, कोही स्काल्पर हुनुहुन्छ, कोही पोजिसन ट्रेडर हुनुहुन्छ, कोही चाहिँ डे ट्रेडर हुनुहुन्छ होइन, कोही के स्विङ ट्रेडर हुनुहुन्छ. त्यही भएर कन्सेप्ट के हो यो बुकको मेन है, तपाईँलाई एक्चुली यसो देखाउनु खोज्छ. कन्सेप्ट के हो त भन्दाखेरि, कन्सेप्टमा चाहिँ मार्केटले तपाईँलाई झापड हान्छ, हेर्नु, जति पनि हान्छ, तपाईँलाई मात्र होइन, जसलाई, मलाई पनि हान्छ, जसलाई पनि हान्छ मार्केट, न मेरो भाउको न तपाईँको भाउको होइन, भन्न खोजेको मार्केटले हान्छ. तर तपाईँको मेन मिसन चाहिँ, प्रोबाब्ली तपाईँको मेन गोल चाहिँ ट्रेडिङ किन गर्न चाहनुहुन्छ, हेर्नु है. मैले त त्यो तपाईँलाई सोध्छु, यो चाहिँ साँच्चै, यो पनि इट इज वान अफ द बिगेस्ट क्वेसन फर एभ्री सिङ्गल ट्रेडर होइन, जसलाई ट्रेडिङ गर्न मन छ, तपाईँ किन ट्रेड गर्न चाहनुहुन्छ. अब ट्रेड गर्नुको मेन रिजन तपाईँको अब हुन्छ नि, अब होइन मलाई चाहिँ चाँडोभन्दा चाँडो फाइनेन्सियल फ्रिडम चाहिएको छ, मैले यही यही समय मैले ट्रेडिङ गर्न लगाएँ भने मैले ट्रेडिङबाट चाँडोभन्दा चाँडो सिकेर ट्रिपल फ्रिडम पाउँछु होइन, लोकेसन फ्रिडम, फाइनेन्सियल फ्रिडम, टाइम फ्रिडम छ होला, अफकोर्स इट इज पोसिबल. तर तपाईँले पैसाको लागि मात्रै ट्रेडिङ गर्न खोज्नु भएको छ, मैले जुन चाहिँ सुरुमै भनेको छु, त्यसले चाहिँ कस्तो भने तपाईँलाई लङ टर्म यसमा त्यो पैसा चाहिँ मोटिभेसनको एउटा स्रोत चाहिँ धेरैले गराउनु भएको छ भने, त्यो पैसाले चाहिँ कस्तो हुन्छ, केही समयलाई मात्रै तपाईँलाई खुसी दिन्छ, तर पैसाले तपाईँको हरेक खुसी चाहिँ हासिल हुन सक्दैन. फुलफिलमेन्ट भनेको कस्तो हुँदो रहेछ त भन्दाखेरि, तपाईँले सपोज त्यो पैसा त कमाउनु भयो, त्यो पैसालाई सदुपयोग गर्ने एउटा रिजन छ नि, रिजन रिजन भनेको एउटा कारण, म चाहिँ एउटा गरिब दुःखीलाई केही गर्न चाहन्छु, एउटा केही गर्न चाहन्छु, या वाट एभर तपाईँको रिजन हुनसक्छ, मैले एउटा च्यारिटी खोल्न खोजिरहेछु, च्यारिटीमा मैले पैसा दिन खोजिरहेछु, मैले यदि ट्रेडिङबाट पैसा कमायो भने, एउटा तपाईँको एउटा रिजन पत्ता लाएछ भने, त्यसले तपाईँलाई कस्तो गर्छ भने, त्यसले झन् त्यो मोटिभेसनको स्ट्रङ एउटा एउटा के हुन्छ, स्रोत हुन्छ कि होइन. फर्स्ट च्याप्टरमा चाहिँ के गर्नु भएको छ त हाम्रो यो होइन, अब मिस्टर तपाईँले स्वागर, वाट एभर स्वागर के भन्नुहुन्छ होइन, उसको नामलाई के भन्नुहुन्छ, धेरैजनाको इन्टरभ्यू लिनुभयो, रिचार्ड डेनिसको सुरुमा लिनुभएको थियो, उहाँको रिचार्डले चाहिँ फेमस एकदम टोटल ट्रेडिङ एक्सपेरिमेन्ट है उहाँको चाहिँ. अनि यसमा चाहिँ के छ त भन्दाखेरि, हि ट्रेन अ ग्रुप अफ नोभिस ट्रेडर्स टु बिकम हाइली सक्सेसफुल इन अ सर्ट टर्म, सर्ट पिरियडमा उहाँले के गर्नुभयो, एकदमै टोटल भनेको चाहिँ स्लो, अब टोटल तपाईँलाई थाहा छ वाट इट मिन्स, कछुवाको ट्रेडिङ एक्सपेरिमेन्ट, कछुवाको ट्रेडिङ एक्सपिरियन्स गर्नुभएको थियो. स्वागरले चाहिँ एक्सप्लोर गर्दाखेरि उहाँको जर्नीमा चाहिँ स्मल टाइम फ्रेममा चाहिँ लेजेन्डरी फिगर चाहिँ उहाँले हासिल गर्नुभएको छ, त्यही उहाँ नै हो, 10-30K उहाँले 80 मिलियन बनाएको चाहिँ उहाँले नै हो होइन. मेन फोकस केमा रहेछ त भन्दाखेरि, ट्रेन्ड फलो गर्ने र रिस्क म्यानेज गर्ने. हेर्नुहोस् त, ट्रेन्ड फलो गर्ने र रिस्क म्यानेज गर्ने, तपाईँलाई पनि मैले सिकाउँदैछु, ट्रेन्ड फलो भनेको मार्केट हरेकचोटि अप ट्रेन्ड हुँदैन, हरेकचोटि डाउन ट्रेन्ड हुँदैन, तर फलो द ट्रेन्ड. अब तपाईँलाई थाहा छ, बाई फ्रम लो, सेल फ्रम हाई, वाट एभर इज यु केस होइन. यसमा चाहिँ मैले स्ट्राटेजीको कुरा गर्दिनँ, यसमा चार्टमा जाँदिनँ, मैले तपाईँलाई बुकको बारेमा भने, यो बुक सायद पढ्नुभयो सुन्नुभयो भने हजुरलाई तपाईँको माइन्डसेट चाहिँ चेन्ज हुनसक्छ है. यस्तो ट्रेडिङको तपाईँको एक्सपेक्टेसन कस्तो छ होइन, यसले चाहिँ तपाईँलाई अब रिडर्स गेट अ ग्लिम्प्स इन्टु द अब रिगोरस ट्रेनिङ प्रोग्राम द्याट डेनिस इम्प्लिमेन्टेड फर हिट थर्ट. अब त्यो चाहिँ टोटल
ट्रेडर्सको लागि उहाँले के प्रिन्सिपलहरू कस्तो राख्नु भएको थियो भने त्यही हो, मेन कुरा चाहिँ लङ टर्म ट्रेडमा छिर्ने अनि त्यसपछि रिस्क म्यानेज गरेर छिर्ने। हेर्नु है, अब यसमा अर्को चाहिँ छ उहाँहरूको एड सेकोटा, होइन उहाँको चाहिँ ब्रुस, उहाँले त्यसपछि थुप्रैजना पावल पनि, पावलको यो इन्डोरको चाहिँ मसँग चाहिँ इन्टरभ्यू लिएकै मसँग हुने छ इन्टरभ्यू विथ ट्रेडर्स भनेर, तपाईँले डा हेर्न सक्नुहुन्छ, वेबसाइटबाट हेर्न सक्नुहुन्छ, छ थुप्रै इन्फर्मेसनहरू। इच ट्रेडर हेज अ युनिक अप्रोच टु द मार्केट, भनेको हरेक ट्रेडरको एउटा युनिक अप्रोच छ भने उहाँले चाहिँ के गर्नु भने हरेकको एउटा स्ट्राटेजी डिटेलमा हेर्नुभयो। अब पावलको कस्तो छ त भन्दाखेरि पावलको चाहिँ माइक्रो ट्रेडिङ स्टाइल छ। माइक्रो भनेको चाहिँ तपाईँलाई थाहा छ अप्सन ट्रेडिङ, जस्तै अप्सन ट्रेडिङ भनेको माइक्रो भनेको स्काल्पिङ गर्ने इन एन्ड आउट एन्ड वेयर हि एनालाइज ग्लोबल इकोनोमिक। माइक्रो भनेको कस्तो त भन्दाखेरि एटलिस्ट तपाईँले यसलाई तपाईँले यसरी भन्न मिल्छ, यो ग्लोबल जुन जियो पोलिटिकल हुन्छ नि सिचुएसन हुन्छ, जो इको फन्डामेन्टलको कुरा गर्दैछु मैले इकोनोमिक ट्रेन्डमा, माइक्रो भनेको चाहिँ भित्रका जस भित्रका भित्रका हाम्रा यो मेजर ब्याङ्क्सहरूको जुन तिनीहरूको ट्रेडिङ स्टाइल पनि उहाँहरूले के गर्नुहुन्छ भने त्यो फलो गर्यो भने, भनेको मेन ब्याङ्कहरूले ट्रेड गर्ने बेलामा गरेको बेलामा चाहिँ अफकोर्स त्यतिखेर तपाईँको ट्रेडिङ डिसिसन दिनुभयो भने तिनीहरू सँगसँगै प्रफिट लिन सक्नुहुन्छ हजुरले। अब अर्को चाहिँ अब एडले चाहिँ इड इडको इडी एडको चाहिँ उसले चाहिँ ट्रेन्ड फलो गर्ने होइन, उसको चाहिँ के छ मोमेन्टम त्यो क्याच गर्ने खालको स्टाइल छ, भनेको सबैजनाको स्टाइल फरक हुन्छ हेर्नु, तर जस्तो स्टाइल फलो गरे पनि तपाईँ चाहिँ प्रोफिटेबल चाहिँ हुनु पऱ्यो के, होइन। ब्रुसको स्टाइल चाहिँ टेक्निकल एनालाइसिस विथ अ डिप अन्डरस्ट्यान्डिङ अफ फन्डामेन्टल फ्याक्टर्स द्याट आइडेन्टिफाई लुक्रेटिभ ट्रेडिङ अपर्च्युनिटी। लुक्रेटिभ भनेको अफकोर्स तपाईँलाई थाहा छ लिक्विडिटी, लिक्विडिटी भएको बेलामा ट्रेडिङ गऱ्यो भने त्यो लिटरली अब यसमा चाहिँ तपाईँले आजकल चाहिँ आइसिटी अब स्मार्ट मनी कन्सेप्टमा लिक्विडिटी ट्रेडिङ पनि भनिन्छ, होइन, त्यो चाहिँ अलरेडी हाम्रा ट्रेडरहरूले के गर्छन् एप्लाई गरिसकेका छन्। अहिले नाम मात्रै फरक गरिएको, इट लिटरली भन्ने भने नाम मात्रै फरक गरेको, तर स्ट्राटेजी अलरेडी बिन इम्प्लिमेन्टेड एन्ड होइन मोनिटर र यो प्रुभ भइसकेको छ धेरैजना सक्सेसफुल ट्रेडरहरूले। अब यो बुक तपाईँले जस्तै पढ्दै हुनुहुन्छ अहिले सुन्दै हुनुहुन्छ मसँग नेपालीमा इङ्ग्लिसलाई, अब धेरैभन्दा धेरै ट्रेडरहरूको सक्सेसको मेन रिजन या कारण या कुनै एउटा हुन्छ नि एउटा बिहाइन्ड द सिनको एउटा के छ त भन्दा उहाँ डिसिप्लिन बस्नु भएको थियो, उहाँसँग प्यासन्स थियो, उहाँसँग चाहिँ के भन्छ इमोसन्स म्यानेज गर्ने एउटा क्यापासिटी थियो। हेर्नु है, भन्नुको चाहिँ के हो भने इमोसन्स नै क्या तपाईँले राख्न सक्नुहुन्न, इमोसन्सलाई नि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न, तपाईँ एकदम रिभेन्ज ट्रेड गरिदिनुहुन्छ, दुईवटा तिनवटा ट्रेड नेगेटिभ गयो भने त्यसपछि त्यसलाई 10 वटा लट साइज बढाएर हालिदिनुहुन्छ। हेर्नुहोस् त त्यो भनेको चाहिँ द्याट्स नट कल्ड डिसिप्लिन गाइज, तपाईँले चाँडोभन्दा चाँडो मार्केटबाट त्यो मार्केट लगेको पैसालाई फिर्ता ल्याउनु छ, त्यो त्यस्तरी चाहिँ काम हुँदैन सिधै भन्दा, होइन। हि डिस्कसेस द इम्पोर्टेन्स अफ रिस्क म्यानेजमेन्ट, जुन चाहिँ मैले भर्खरै भनिसकेको छु, होइन, ट्रेडिङ प्लानमा तपाईँको डिफाइन हुनु पऱ्यो, वेल डिफाइन हुनु पऱ्यो, जुन चाहिँ ट्रेडिङ प्लान मैले एकदमै जरुरी छ भन्छु हरेक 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 ट्रेडरलाई, यदि इफ यु आर प्लानिङ टु ट्रेड यु हेभ टु प्लान यु हेभ टु प्लान यु ट्रेड फर्स्ट, प्लान ट्रेड गर्न प्लान गर्नुभएको छ भने पहिला प्लान ट्रेडलाई प्लान गर्नु, त्यसपछि ट्रेड गर्नु, त्यसपछि प्लानलाई ट्रेड गर्नु, होइन। ओभरअल मार्केट विजार्डले चाहिँ के हुन्छ कम्प्रिहेन्सिभ लुक टु द वर्ल्ड्स, अब संसारभरिका सक्सेसफुल ट्रेडरहरूको बारेमा के गर्छ एउटा लेसनहरू दिएको छ, लेसन भनेको चाहिँ के गर्ने त भन्दा हेर्नु है, एडप्टेबिलिटी र फ्लेक्सिबिलिटी। सायद मैले यसको बारेमा धेरै कुरा भनिसकेको छु, एडप्टेबिलिटी जब तपाईँको स्ट्राटेजी जुन छ नि अलरेडी जुन चाहिँ वाट एभर तपाईँको स्ट्राटेजी जे पनि छ, तपाईँको सप्लाई एन्ड डिमान्ड बेसमा ट्रेड गर्नुहुन्छ, तपाईँको अब होइन कुनै क्यान्डल स्टिकको बेसमा ट्रेड गर्नुहुन्छ, मार्केटको कुनै जियोमेट्रीको बेसमा ट्रेड गर्नुहुन्छ, या तपाईँको लिक्विडिटी ट्रेडर हो, तपाईँ मोमेन्टम क्याच हो, वाट एभर तपाईँको कुनै अब पर्टिकुलर टाइममा ट्रेड गर्नुहुन्छ भने तपाईँको स्ट्राटेजीमा फ्लेक्सिबिलिटी गराउन जरुरी छ, कहिलेकाहीँ मार्केटले हामी भने जस्तो गर्दैन मार्केटले, है त। अनि तपाईँले पावर अफ प्यासन्स र लङ टर्म थिङ्किङ, किनभने तपाईँले अहिले 2-3 ट्रेडहरू तपाईँले यो मेन के भन्छ तपाईँले सर्ट टर्म एक हप्ताको ट्रेड नेगेटिभ गयो भन्दैमा तपाईँले त्यो त्यो तपाईँ लुजर हो मार्केटमा चाहिँ भनिँदैन कि, बुझ्नुभयो नि, एक एक हप्ता लुज गर्नुभयो अरे, तर तपाईँले त्यसलाई तर त लुज कति गर्नुभएको छ भन्ने कुरा हो, किनभने तपाईँले रिस्क बढी राखेर जानुभएको छ भने तपाईँले सिग्निफिकेन्ट एमाउन्ट अफ मनी लस गरेको हुन सक्नुहुन्छ। त्यस्तो छ भने त्यस्ता मान्छेहरूले मैले देखे अनुसार चाहिँ उहाँहरूलाई एकदम डर लाग्छ नेक्स्ट टाइम जाँदाखेरि, त्यही भएर त्यो डर लाग्ने काम किन गर्नु होइन सुरुमै, त्यही भएर तपाईँले रिस्क सुरुमै म्यानेज गरेर छिर्नु भयो भने मार्केटमा एटलिस्ट तपाईँलाई थाहा हुनु पऱ्यो कि मैले लुज गरेँ भने कति लुज गर्छु भनेर। कि सक्सेसफुल ट्रेडरलाई के बुझ्छन् त भन्दाखेरि यो गेट रिच क्विक स्किम चाहिँ होइन, अफकोर्स होइन, मैले त्यही भन्छु तपाईँलाई 1 मिलियन बनाउनु छ, मैले एक फ्यु डेज अगोको एउटा भिडियो बनाएको थिएँ, तपाईँलाई एटलिस्ट 1 वर्ष 1.5 वर्ष, इभन इट मे टेक
2-3 years फर फ्यु पिपल है, कसैलाई चाहिँ 5 वर्ष लाग्न सक्छ, तर कन्सिस्टेन्टली तपाईँले आफ्नो यही सहीलाई तपाईँले यसैबाट मैले पैसा निकाल्छु भनेर लागि पर्नु भएको छ भने इट विल गिभ यु द रिटर्न, के रिटर्न चाहिँ छ। अनि त्यसो भए म अहिलेसम्म किन यस्तो भिडियो बनाएर बस्नु छ, यदि मलाई विश्वासै थिएन यो इन्डस्ट्रीमा, यो इन्डस्ट्रीमा मलाई विश्वासै थिएन भने म किन भिडियो बनाएर बस्नु, तपाईँहरूको लागि फ्रीमा एउटा इन्फर्मेसन किन दिनु मैले यति रिसर्च गरेर, होइन? किनभने मलाई पुरा विश्वास छ कि यो इन्डस्ट्रीले धेरैभन्दा धेरै मान्छेहरू अब आउने पिँढीलाई चाहिँ स्पेसली हाम्रो कम्युनिटीमा चाहिँ यस्ता ट्रेडरहरू बनाऊँ जहाँ उहाँहरू चाहिँ वर्ल्ड क्लासमा गएर पास गरेर नाम कमाऊ, बुझ्नुभयो नि? त्यस्तो चाहिँ हाम्रो के छ त एउटा उद्देश्य छ। अब तपाईँले यदि अहिलेसम्म कुनै मेन्टर पाइसक्नु भएको छैन भने कस्तो, यो पुरानो मैले पढ्दैछु हेर्नु है, पुरानो पढ्दैछु मैले तपाईँहरूलाई, मैले नयाँ पनि देखाउँछु, नयाँमा एकदमै प्रिसाइज तपाईँलाई, तपाईँले एउटा रोल मोडल चाहिँ हुनु पऱ्यो, इम्पोर्टेन्स अफ ह्याभिङ अ रोल मोडल मैले भनिसकेको छु, पावर अफ प्र्याक्टिस अब लङ टर्म थिङ्किङ, रोल मोडल भनेको चाहिँ तपाईँलाई एउटा ओके तपाईँको इमोसन्सलाई कन्ट्रोल गर्ने या गाइडेन्स दिने या सपोर्ट दिने या तपाईँलाई एउटा नेभिगेट गर्ने चाहिँ एउटा के हुन्छ, अप्स एन्ड डाउन हुन्छ मार्केटमा, त्यतिखेर चाहिँ ओके मार्केटको यस्तो यस्तो सिचुएसन छ अहिले, सकेसम्म यस्तो यस्तो गर्न राम्रो हुन्छ भनेर त्यो नलेज र एक्सपिरियन्स बेसमा गर्ने कुरालाई चाहिँ के हुन्छ नि एउटा मेन्टरले तपाईँलाई के गर्छ त गाइड गर्छ, त्यो पनि एकदम जरुरी छ, किन धेरैभन्दा धेरै यी सक्सेसफुल ट्रेडरहरू छन् नि अहिलेसम्म भएकाहरू, उहाँहरू यतिकै सक्सेसफुल हुनु भएन, उहाँले धेरैभन्दा धेरै कोर्सहरू पढ्दा पढ्दा बुकहरू किनेर पढेर यस्तै यस्तै, त्यही भएर उहाँहरू के गर्नु भएको छ, उहाँ सक्सेसफुल हुनु भएको छ, त्यही भएर निड फर पर्सिस्टेन्ट एन्ड रेजिलियन्स। अब मैले तपाईँलाई चाहिँ एउटा 3P को एक्जाम्पल दिन्छु, तपाईँलाई प्र्याक्टिस त गर्नै पर्यो, तपाईँमा एउटा प्यासन्स हुनु पर्यो, प्यासेन्स भन्छु, प्र्याक्टिस प्यासन्स र पर्सिस्टेन्ट, लास्टमा चाहिँ अझ तपाईँलाई प्यासन छ कि छैन, कि तपाईँले ट्रेड किन गर्न लाग्नुभयो, ट्रेड गर्न रियली इज इज फर यु, तपाईँले क्वेसन मार्क नै गर्नु पर्यो, तपाईँले के यो के तपाईँले गर्नै पर्ने कुरा हो त्यो, गर्न खोज्नु नै भएको छ त, इफ नट डोन्ट डु इट, इट्स नट फर यु गाइज, है? अब सक्सेसफुल ट्रेडरले के अन्डरस्ट्यान्ड गर्छ भने लसेस आर पार्ट अफ द गेम गाइज, कम अन, मैले यो 100% मैले यो सिकाइसकेको छु मेरो स्टुडेन्टलाई त सिकाइसकेको छु, लसेस भनेको तपाईँले के लसेस बिना नै विन गर्छु भन्नुहुन्छ भने दिस इज नट फर यु, दिस इज द फ्याक्ट गाइस, है? अनि अर्को यदि तपाईँहरू लसेस चाहिँ कस्तो तरिकाले गर्नुभएको छ, यदि तपाईँले कुनै मिस्टेक गर्नुभएको छ भने हेर्नु त्यो मिस्टेक चाहिँ इनइभिटेबल छ, इनइभिटेबल भनेको चाहिँ इभन सानो सानो मिस्टेक पनि भइकै रह, जति पनि प्रफिटेबल जति पनि प्रो ट्रेडरहरूले ट्रेड गर्नुहुन्छ नि उहाँहरूको पनि केही न केही मिस्टेक हुन्छ, मैले भन्छ आई स्टिल डु सम मिस्टेक्स गाइस, मेरो पनि इम्प्रुभ गर्ने ठाउँ अझै छ, थाहा छ नि, मैले त सिकाइरहेको छु भनेपछि मैले पनि मिस्टेक गरिरहेको छु भने त्यो भनेको यो इन्डस्ट्रीमा चाहिँ देयर इज नो 100%, तर 100% कहिले पनि छैन, त्यही भएर यसमा चाहिँ हामीले कन्टिन्युसली आफ्नो एडजस्टमेन्ट गर्दै जाने, आफ्नो स्ट्राटेजीलाई इम्प्रुभ गर्दै जाने, कन्टिन्युसली हामी पुस गर्दै जाने, अगाडि अगाडि बढ्दै जाने, यसमा चाहिँ हिजो किन लस गरेँ त्यो एउटा ट्रेड त्यसले चाहिँ मेरो भनौँ न मैले बनाएको 5K लाई 3K लग्यो मार्केटबाट, किन लग्यो, मार्केटले दिए थियो 3K लग्यो, 5Kमा 2K बच्यो, ल भन्छ नेक्स्ट ट्रेडमा मैले त्यो 3Kलाई न लुज गर्नलाई के गर्नु पऱ्यो त, त्यस्तो खालको स्ट्राटेजी तपाईँले आफैले आफैलाई च्यालेन्ज गर्दै जाने, त्यो आल त्यो भनेको यदि तपाईँ च्यालेन्जलाई एक्सेप्ट गर्न चाहनुहुन्छ भने यो चाहिँ कम्प्लिटली फुल अफ च्यालेन्जेस अपर्च्युनिटी हो है, है? अब भ्यालु अफ सराउन्डिङ यर सेल्फ विथ लाइक माइन्डेड इन्डिभिजुअल भनेको तपाईँले चाहिँ सकेसम्म म्याक्सिमम् अदर ट्रेडरहरूसँग बसेर गफ गर्नुभयो भने तपाईँ त्यसपछि तपाईँको कुरा मिल्छ, सिधै भन्दाखेरि म एज अ वुमन मैले तपाईँलाई हल्का यो स्क्रिन सेयर गर स्क्रिन स्टप गरेर मैले तपाईँलाई भन्छु, होइन म अस्ट्रेलियामा आएको थुप्रै वर्ष भइसक्यो, मेरो खासै साथी हुन्छ नि लेडिज साथीहरू, किनभने म अर्कै प्रोफेसनमा छु हेर्नु, सायद कतिजना लेडिजहरू यो प्रोफेसनमा हुनुहुन्न, अनि कुरा खासै मिल्दैन भनेको जब मैले कुराहरू अलिकति ट्रेडरहरूसँग कन्भर्सेसन गर्न लाग्छु, आई रियली एप्रिसिएट उहाँहरूको चाहिँ कुराहरू मलाई सुनेर खुसी लाग्छ, इफ आई विस कतै यस्तै मेरो जस्तै पावरफुल र मेरो जस्तै माइन्डसेट भएको कम्युनिटी पायो भने हामी कति चाँडै अगाडि बढ्न सक्छौँ हेर्नुहोस् त, भनेको हामी त्यही भएर सक्सेस हुनलाई हामी एक्लै भन्दा पनि ग्रुपमा चाँडोभन्दा चाँडो सक्सेस गर्न सकिन्छ, त्यही भएर यदि मैले यो फरेक्स इन्डस्ट्रीमा वाट एभर तपाईँले भन्नु फाइनेन्सियल मार्केटबाट मैले विश्वास मलाई लाग्यो कि यसबाट राम्रो हुनसक्छ भनेर म चुप्लाएर चुप्लाएर बसेर ट्रेड गरेर बसेको भए सायद यो भिडियो पनि आउने थिएन होला, यो भिडियो पनि आउने थिएन होला, अनि कतिजना मान्छेहरूलाई
कतिजनाले लुज गरिराख्नु भएको थियो भने पनि ए होइन मलाई त विश्वास छ नि यो इन्डस्ट्रीमा म गर्नुपर्छ कि क्या हो, उहाँले त भन्नुभएको छ। अनि मैले भनेकै कुरा तपाईँले गर्नुपर्छ भन्ने छैन, के तपाईँले क्वेसन आफूले आफूले के गर्नु पऱ्यो भने इज दिस रियली फर यु गाइस, तपाईँको स्पेसली जसलाई ट्रेड ट्रेड गर्न छ या जसलाई फ्युचरमा ट्रेडिङबाट पनि एउटा लिभिङ बनाउन छ या यदि पार्ट टाइमै गर्न खोजिराख्नु भएको छ भने तपाईँले चाहिँ आफूले आफूलाई क्वेसन चाहिँ के गर्नु पऱ्यो भने इज दिस रियली फर मी, तपाईँले आफूले आफूलाई क्वेसन चाहिँ गर्नु पऱ्यो कि यो मेरो लागि हो कि होइन। होइन भने अफकोर्स देयर आर सो मेनी अदर अपर्च्युनिटी। तपाईँलाई मैले लास्टमा एउटा के सिकाउँछु त भन्दाखेरि मेरो यो नयाँ किसिमको छ नयाँ यो है, यसमा चाहिँ तपाईँले अझै अझै के बुझ्नुहुन्छ त भन्दाखेरि तपाईँको माइन्डसेट होइन, अब तपाईँको माइन्डसेटसँग धेरै असर छ। अनि लास्टमा चाहिँ तपाईँको ट्रेडिङ रुटिन हुनु पऱ्यो, तपाईँलाई कन्सिस्टेन्सी इज द की इन ट्रेडिङ, कमन गाइस होइन। अनि तपाईँको डेली रुटिनमा कस्तो छ, प्री मार्केटमा के गर्नुहुन्छ, मोनिटर कसरी गर्नुहुन्छ, अनि रिभ्यू कसरी गर्नुहुन्छ आफ्नो ट्रेडलाई, जस्तै त्यसलाई जर्नलिङ भन्छ होइन, प्र्याक्टिस पेसेन्स चाहियो, अनि म्यानेज एक्सपेक्टेसन। जस्तै धेरैजनाहरूको प्रब्लम के मैले देखेँ त भन्दाखेरि एज अ ट्रेडर उहाँको एक्सपेक्टेसन सो हाई छ कि मार्केटबाट, त्यही भएर गेट रिच क्विक स्किम होइन यो, बुझ्नुभयो नि। यो चाहिँ स्लो, तपाईँ स्लो एन्ड स्टेडी, तर तपाईँले राइट कुरा सिक्दै जानुभएको छ भने, सुरुमै तपाईँले गलत कुरा कसैबाट सिक्नु भएको छ भने त्यो गलत कुराले तपाईँलाई के गर्छ ओभरटेक गर्दै जान्छ र तपाईँले यसमा सक्सेस पाउन अलिक समय लाग्न सक्छ, नपाउने होइन तर समय लाग्न सक्छ है। तर तपाईँले सुरुमै राम्रो कुरा सिक्दै जानुभएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ, प्रोफिटेबल हुन सक्नुहुन्छ चाँडोभन्दा चाँडो, तर रिस्क म्यानेज गर्न जान्नु पऱ्यो, तपाईँको आफ्नो आफ्नो स्टाइल पत्ता लाग्नु पऱ्यो कि। यो चाहिँ अब ओभरअल तपाईँको ओल्ड है, तपाईँले अब अफकोर्स सपोर्ट नेटवर्क भनेको चाहिँ त्यसपछि त अब सेयर गर्दै गएपछि के हुन्छ त भने मान्छेहरू हाम्रो बिस्तारै बिस्तारै कम्युनिटी बढ्दै गएपछि तपाईँलाई थाहा छैन यस्ता खतरा खतरा ट्रेडरहरू आउनुहुन्छ नि इन्डस्ट्रीमा। जस्तै मैले भन्छु नि मैले अहिले ट्रेड सिकाउन लगाएपछि मैले यस्तो खतरा खतरा ट्रेडरहरूसँग भेटिरहेको छु, अफकोर्स मैले इभन क्लासमा मैले स्टुडेन्टले सिकाएको त्यो सिकेको तरिका देख्दा आई इट मेक्स मी सो ह्याप्पी। तपाईँलाई अर्को एउटा त्यही यही बुकको बारेमा तपाईँलाई मैले एउटा सानो सकेसम्म छोटो बनाउनु खोजेको हो, मैले छोटै बनाइरहेको छु होइन, बुझ्नुभएको छैन भने यो चाहिँ न्यू मार्केट विजार्ड्स बुकको समरी हो है। यसमा चाहिँ तपाईँले के सिक्नु छ, फर्स्ट थिङ्स फर्स्ट भनेको छ, के हो त यो भनेको, तपाईँ के ट्रेडिङ गर्नै चाहनुहुन्छ त, यो चाहिँ कमन क्वेसन सोधेको छ कि मान्छेहरूले धेरैजनाले ट्रेडिङ गर्नु खोज्नुहुन्छ तर किन गर्नु खोज्नुहुन्छ थाहा नै छैन, किनभने फलानाले गर्यो ढिस्काले गर्यो भनेर भएन नि त होइन। अब एक्जाम पनि यो मोटिभ्स भनेको, मोटिभ भनेको चाहिँ तपाईँले किन गर्न खोज्दै हुनुहुन्छ सिधै होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ मार्केटलाई तपाईँले मास्टरी गर्नलाई तपाईँले अफकोर्स पहिला चाहिँ विन गर्नुभन्दा पहिला केही कुराले मास्टरी गर्नुपर्छ कि, भनेको चाहिँ मलाई के भन्छ त अनि यो चाहिँ नयाँमा है, यो चाहिँ ओभर यो सेकेन्ड एडिसन यो उहाँले नयाँ बनाउनु भएको छ, यो भनौँ उहाँकै बुकलाई उहाँले अलिकति एक्स्ट्रा थपेर राख्नुभएको छ है। तपाईँले यो मार्केटमा सिधै छिर्नु भयो भने हेर्नु, मैले चाहिँ तपाईँलाई भन्छु यदि म मार्केटमा यत्तिकै म एनालाइसिस नगरिकन मार्केटलाई एकछिन वाच नगरिकन छिरेँ भने म 100% लुज गर्छु मलाई थाहा छ, तर म एकछिन मार्केटलाई बसेर चुप लगाएर हेरेछु भने इभन फ्यु मिनट्स क्यान्डलको पनि तपाईँले हेर्नु भएको छ भने ओके मार्केटले ओभरअल कता गइरहेछ, मार्केटले अब के गर्नेवाला छ, कहाँनिर की लेभल छ, या कहाँनिर मार्केट एकछिन फर्किन्छ या फेरि फर्केर कन्टिन्यू गर्छ, वाट एभर त्यो चाहिँ तपाईँले चाहिँ आफ्नो त्यो छ नि मार्केटको स्टडी चाहिँ अलिकति एकछिन गर्नै पर्ने हुन्छ कि। भनेको धेरैजना मान्छेहरू मैले तपाईँलाई फ्यु इक्जाम्पल दिन सक्छु, थुप्रै इक्जाम्पल छ यस्तो आफ्नो एक्सपिरियन्स प्लस अर्काको एक्सपिरियन्सबाट पनि मैले भन्न सक्छु। त्यही भएर मार्केटलाई स्टडी गर्नुभन्दा पहिला तपाईँले सकेसम्म त्यो बिग लसमा जानुभन्दा पहिला पहिला आफूले आफूलाई चाहिँ आफ्नो माइन्डसेटलाई र तपाईँको मार्केटलाई चाहिँ मजाले बुझ्न सक्नु पऱ्यो। अब तपाईँको ट्रेडिङ स्टाइल चाहिँ तपाईँको पर्सनालिटीसँग मिल्नु पऱ्यो, जस्तै भनेको म अब त भन्छु कतिले स्विङ ट्रेड गर्ने स्टाइल कस्तोको हुन्छ, जसलाई 24 घन्टा चार्टको अगाडि बस्नु छैन उहाँले लङ लामो ठुलो टाइम फ्रेमको एनालाइसिस गर्नुहुन्छ, की लेभलबाट छिर्नुहुन्छ उहाँले छोडिदिनुहुन्छ ट्रेड, अफकोर्स स्टप लस हिट गरे नै गर्छ, टेक प्रफिट गर्छ गर्छ, टेक प्रफिट अब एक्जिट नियम र एन्ट्री नियम पनि त्यसमा हुन्छ होइन। अब यो इट इज क्रिटिकल टु चुज अ मेथड द्याट इज कन्सिस्टेन्ट विथ यर ओन पर्सनालिटी एन्ड कन्फ्लिक्ट लेभल। कन्फ्लिक्ट भनेको चाहिँ कस्तो नि मलाई यो मन पर्दैन, या अब हुन्छ नि मेरो मेरो केसमा चाहिँ मलाई आई डु इन्टरडे इन्टरडे भनेको चाहिँ म एटलिस्ट एजेन्ट सेसनमा चाहिँ मैले चार्टलाई एनालाइसिस गरेर ओके इट वाट इट मे डु, त्यसपछि त्यही अनुसारले मलाई की लेभल कुरेर बस्ने हो, या इभन बाई भनौँ त्यतिखेर चाहिँ मार्केटमा कुनै अपर्च्युनिटी देख्यो भने त्यो मुभलाई क्याच गर्ने हो, लिक्विडिटी ट्रेड हो, मोमेन्टम क्याचर होइन। अनि त्यसपछि कहिले काहीँ चाहिँ अब कुनै कुनै
करेन्सीले चाहिँ ठ्याक्कै अब त्यो पुल ब्याक गरेर रेडी भइरहेको हुन्छ किन्नलाई या बेच्नलाई, त्यतिखेर हामी इन्ट्री गर्ने यो मार्केटमा है, त्यो चाहिँ गर्नै पऱ्यो. अब इट इज एब्सोल्युट नेसेसरी टु हेभ एन एज. एज भनेको तपाईँको स्टाइल, कमन गाइज, होइन? तपाईँलाई थाहा छ सबैको एउटा एउटा एज हुन्छ. एज भनेको चाहिँ एउटा आफ्नो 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 पर्सनल स्टाइल हुन्छ. तपाईँको स्टाइल के छ त त्यसमा चाहिँ सबभन्दा बढी तपाईँले चाहिने भनेको त मनी म्यानेजमेन्ट र डिसिप्लिन हो, है त? एज भनेकै त्यही हो. हेर्नु, त्यो नै एज भनेको चाहिँ अफकोर्स तपाईँको एउटा स्ट्राटेजी हो. स्ट्राटेजी भनेको तपाईँ के हेरेर मार्केटबाट छिर्नुहुन्छ र तपाईँको के हेरेर मार्केटबाट निस्किनुहुन्छ. मेरो निस्किने चाहिँ यदि मैले रेसिस्टेन्ट लेभल हिट गर्न लगाएको छु, इभन लोअर टाइम फ्रेममा या लो हायर टाइम फ्रेममा, त्यतिखेर मल्टिपल रिजेक्सन छन् भने हामी सकेसम्म त्यो मार्केटमा बस्नुभन्दा निस्किनु बेटर छ, अर्को अपर्च्युनिटी खोल्न सकेछ. त्यतिखेर चाहिँ अलिक ठुलो पुल ब्याक हुनसक्छ, पुल ब्याकमा हामीले आएको पैसा पनि जान सक्छ, होइन? त्यही भएर त्यो त्यो नियम छ. इन्ट्रीको नियम त अफकोर्स मैले कतिवटा भिडियोमा भनेको छु, फेरि तपाईँले वाच गरिदिनु होला. अब इफ यु डोन्ट ह्याभ एन एज, अल द्याट मनी म्यानेजमेन्ट एन्ड डिसिप्लिन विल डु फर यु इज टु ग्यारेन्टी द्याट यु विल ग्यारेन्टी ब्लिड टु डेथ. हेर्नु त, तपाईँको रिस्क म्यानेजमेन्ट पनि छ, डिसिप्लिन पनि छ, तर एज छैन. हेर्नु है, यु डोन्ट ह्याभ एज भनेको तपाईँको जसरी एज भनेको चाहिँ तपाईँको एउटा यस्तो पर्टिकुलर तपाईँको ट्रेडिङ स्टाइल चाहिँ तपाईँलाई पत्ता लगाउनु पर्यो. द्याट्स यो युनिक स्टाइल, बुझ्नु है. यो हेरेपछि, यो हेरेर म छिरेको बेलामा मार्केटले इट इज गिभिङ मी एटलिस्ट 80%. त्यत्रो पनि चाहिँदैन सिरियसली. ओ माई गड, यु डोन्ट इभन निड 80%. 60% विनरले नि 1:2 रिस्क टु रिवार्ड रेसियोले तपाईँले जित्नै हुन्छ. हेर्नु त, तपाईँको त्यो रिवार्ड कतिमा छिर्नु भएको छ त्यसमा भर पर्छ कि है. इफ यु डोन्ट ह्याभ यो वाट यु एज इज, यु डोन्ट ह्याभ वान, तपाईँ एजै छैन भने तपाईँ सायद यो लङ टर्म बस्न सक्नुहुन्न है. डिराइभ मेथड, तपाईँको मेजर ह्याभ टु ह्याभ एन एज, यु मस्ट ह्याभ अ मेथड. मेथड भनेको चाहिँ टाइप अफ मेथड विच इज अब नट इम्पोर्टेन्ट, बट ह्याभिङ वान इज क्रिटिकल. टाइप अफ एज भनेको चाहिँ जस्तै तपाईँसँग एउटा कुनै छ अरे, म सपोर्टर रेसिस्टेन्ट ट्रेडर हो भनेर तपाईँले भन्नुभएको छ नि, त्यो तपाईँको एक किसिमको एज हो, तपाईँको स्टाइल हो त्यो, होइन? तर यु ह्याभ टु ह्याभ एटलिस्ट वान एज. भनेको म यो इन्गल्फ क्यान्डल देखेँ भने म मार्केटमा छिर्छु, एटलिस्ट की लेभलमा देखेँ भने छिर्छु, या तपाईँले अर्डर ब्लक हुन्छ, बुलिस अर्डर ब्लक, बेरिस अर्डर ब्लक, वाटेभर. डेभलपिङ अ मेथड इज हार्ड वर्क. यस गाइज, इट इज द हार्ड वर्क. द्याट्स वाइ मेन्टरले तपाईँहरूलाई हार्ड वर्क गरेर तपाईँलाई स्टेप बाई स्टेप प्रोसेस दिएको हुन्छ. जस्तै मसँग इक्जाम्पल छ इन्ट्री रुलको बारेमा है. तपाईँलाई मलाई हल्का यो सायद मैले कतिवटा भिडियोमा पनि भनेको छु, इन्ट्रीको एउटा रुल हुन्छ. हेर्नु के मार्केटमा देख्यो भने इन्ट्री इन्ट्री चेकलिस्ट फर ट्रेडर. मसँग चाहिँ सबै के छ त भन्दा, मसँग यी स्विङ ट्रेडरको लागि, होइन, मसँग चाहिँ तपाईँहरूलाई अब के भन्छ स्काल्परको लागि, अनि स्ट्राटेजीहरू तपाईँले कस्तो बेस, के बेल, प्राइस एक्सनको हो कि इन्डिकेटर बेस हो कि, तपाईँको लागि सबै कुरा रेडिमेड छ है. अब डेभलपिङ यो ओन अप्रोच रिक्वायर्स रिसर्च. तपाईँको आफ्नो आफ्नो अप्रोच भनेको आफ्नो स्टाइल पत्ता लगाउनलाई तपाईँलाई अब्जर्भ गर्नुपर्छ मार्केटलाई. तपाईँको थिङ्किङ प्याटर्न कस्तो छ, तपाईँको बायस कस्तो छ, लङ टर्म बिग लङ टर्म ट्रेड तपाईँले हेर्नु भएको छ कि, फोन लङ टर्म ट्रेड हेर्नु भएको छ कि, सर्ट टर्म ट्रेड हेर्नु भएको छ कि, अनि टाइम चाहिँ चाहिन्छ, हार्डवर्क चाहिन्छ. हेर्नु, यो भनेको कस्तो भने यु डोन्ट एक्सपेक्ट टु विन द मार्केट इन्स्टेन्टली के. साँच्चै भनेको, इभन मैले तपाईँलाई स्ट्राटेजी दिएँ भने पनि, इन्ट्री रुल, एक्जिट रुल, तपाईँको क्वालिटी ट्रेडको एउटा स्टाइलहरू कुन कुन देख्यो भने मात्रै छिर्ने, त्यो दिए पनि तपाईँले आफ्नो स्टाइल चाहिँ तपाईँले आफै पत्ता लगाउनुपर्छ. हेर्नु है, त्यति इम्पोर्टेन्ट छ. अब रिमेम्बर द्याट युआर प्लेइङ अगेन्स्ट टेन्स अफ थाउजन्ड्स अफ प्रोफेसनल्स. भनेको यति धेरै प्रोफेसनल्सहरू छन् नि ट्रेड गर्ने. अब उहाँहरूको इक्जाम्पल दियो भने तपाईँलाई, अब ह्युज ब्याङ्क्सहरूले जुन ट्रेड गर्छन् दे हेभ डिफ्रेन्ट अप्रोच, होइन? जस्तै यो रिटेल ट्रेडरको भन्दा डिफ्रेन्ट अप्रोच छ. त्यही भएर उहाँहरूलाई बिट गर्नलाई सजिलो छैन. त्यही भएर यु सुड ह्याभ समथिङ बेटर देन देम. हेर्नु त, त्यही भएर तपाईँसँग तिनीहरूभन्दा बेटर कुरा के हुनु पऱ्यो, तिनीहरूभन्दा बढी मार्केटको जस्तो स्पेकुलेसन जुन चाहिँ हुन्छ नि, मार्केटको मुभ पत्ता लगाउने पछि हुने कुरा तपाईँले पहिले थाहा हुनु पऱ्यो कि ओके यो म यो गरेँ भने यो हुन्छ. अब स्किल भर्सेस हार्डवर्क हेर्नु है. अब यो चाहिँ के हो, जेनरल रुल के हो त भन्दाखेरि, यदि तपाईँ नेचुरली ट्यालेन्टेड हुनुहुन्छ मार्केटमा, तपाईँले खासै हार्डवर्क गर्नु जरुरी छ जस्तो लाग्दैन. तर पोटेन्सियली के छ त भन्दाखेरि, इभन यो स्किल चाहिँ लर्न गर्न सकिन्छ, तर तपाईँमा भित्र छ एउटा हार्डवर्क गर्नलाई कस्तो चाहिन्छ भने, तपाईँभित्र युनिक ट्यालेन्ट पनि चाहियो कि. तपाईँलाई साँच्चैको यो मार्केटमा इन्जोय पनि गर्नु पऱ्यो, होइन? नेट एकदम प्रफिटेबल ट्रेडर बन्नको लागि तपाईँभित्र एउटा इनबर्न ट्यालेन्ट पनि हुनु पऱ्यो. त्यो भनेको इनबर्न ट्यालेन्ट भनेको के हो त भन्दाखेरि, तपाईँले मार्केट एक्चुअली हेरेर नै तपाईँले बुझ्न सक्नुहुन्छ कि ओके वाट मे ह्यापन इन द फ्युचर. हेर्नुहोस् त,
त्यो चाहिँ कस्तो सुपर ट्रेडर बन्ने भयो, तपाईँमा क्वालिटी कस्तो हुनु पऱ्यो सुपर ट्रेडरको. तर मैले तपाईँहरूलाई यदि कोही पार्ट टाइम आउनु खोज्नुहुन्छ भने पार्ट टाइमले पनि सिरियसली पैसा कमाउनु भएको छ, एकैछिन मार्केटको अगाडि बस्नुहुन्छ, मेबी हाफ एन आवर वान आवर स्टिल टाइमिङ उहाँको छुट्टै छ भनौँ. दिउँसो उहाँले फुल टाइम काम गर्नुहुन्छ, साँझ राति एकछिन बसेर मार्केटबाट निकालेर इन एन्ड आउट गर्नुहुन्छ, पैसा बनाइराख्नु भएको छ. रिक्स लो रिक्स राख, वान अफ माई नट वान अफ माई मेनी मेनी अफ माई स्टुडेन्ट्स आर स्टिल लाइक द्याट. उहाँको पार्ट टाइम फुल टाइम काम छ, उहाँहरू एकछिन राति बस्नुहुन्छ, सिकिसक्नु भएको छ, सिकिसकेपछि गर्नुभएको छ होइन. कति कतिजनाले कमिट गर्न सक्नु भएको छैन, त्यो उहाँको प्रब्लमको कुरा हो, तर कमिटेडले उहाँले एकदम राम्रो गर्नुभएको छ. अब गुड ट्रेडिङ सुड बी एफर्टलेस भन्नुभएको छ है. यो चाहिँ न्यू न्यू विजार्ड बुकको इक्जाम्पल दिएको छु मैले तपाईँलाई. अब किन भन्दाखेरि हेर्नु, हार्डवर्क त सबै रिसर्च र अब्जर्भेसनमा जान्छ नि त, भनेको ट्रेडिङ भनेको त एफर्टलेस किन हुनु पऱ्यो भन्दा एफर्टलेस भनेको सजिलो छ के, सजिलो छ, बनाइएको छ सजिलो. तर हामीले नै हार्ड किन गराउँछ, हामीले रिसर्च नै गर्दैनौँ, अब्जर्भ नै गरेको छैन मार्केटलाई, खालि अर्काको आधारमा ए यस्तो हो कि उस्तो हो कि भनेर अर्काको टेलिग्राम ग्रुपमा गएर अर्काको वाट्सएप ग्रुपमा गएर आइडिया लिएर, त्यो चाहिँ जुन नबुझिकन ट्रेड गर्नेलाई चाहिँ हार्ड छ, देयर विल बी बिग लसेस है त्यस्तो भयो भने. किन म पनि थुप्रै त्यो एक्सपिरियन्स गरेर अहिले चाहिँ आई डोन्ट बिलिभ अन द्याट है. अब सकेसम्म स्ट्रेनिङ स्ट्रगलिङ अब ट्राइङ एभ्रिथिङ इज रङ त्यस्तो मान्छेहरूलाई मैले के भन्छु त भने, तपाईँले आफ्नो एज पत्ता लगाउनु भएको छ कि भएको छैन, तपाईँ युआर आउट अफ सिङ्क भनेको छ. मैले यो शब्द एकदमै मलाई मनपर्छ है, आर नो वाइ. आउट अफ सिङ्क भनेको के हो त भन्दाखेरि, तपाईँ मार्केटसँग एकदमै जोडिएको हुनुभयो भने यसले चाहिँ तपाईँलाई के दिन्छ त भन्दा, तपाईँलाई यसैले मार्केटले नै भन्छ कि यो बाई गर्नेवाला छ कि सेल गर्नेवाला छ भने, तपाईँलाई अरू थर्ड पर्सनले भन्नु नै पर्दैन, थर्ड पर्सन फोर्थ पर्सनले भन्नै पर्दैन. तर कहिले काहीँ चाहिँ कन्फर्मेसन हो, तपाईँलाई इन्डिकेटरले नै हेल्प गर्छ त्यो एडिसनल कन्फर्मेसनको लागि. अनि कुनै कुनै अब एक्सपर्टहरूले भन्नुहुन्छ, त्यो एनालिटिक्स अब हुन्छ नि, तपाईँले त्यो पनि न्युजहरू रिसर्चहरू गर्न सक्नुहुन्छ. तर पर्फेक्ट ट्रेड इज वान द्याट रिक्वायर्स नो एफर्ट. हेर्नुहोस् त, पर्फेक्ट ट्रेडिङ मैले इक्जाम्पल यो दिन्छु, पर्फेक्ट ट्रेडिङलाई चाहिँ कसैको केही भनौँ खासै मिहिनेतै चाहिँदैन, मार्केटले अलरेडी यस आइ एम गोइङ टु बाई भनेर अलरेडी सिग्नल दिइरहेको हुन्छ, त भनेको त्यो सिग्नल दिइसकेका हुन्छ मार्केटले. लास्टमा चाहिँ अब मनी म्यानेजमेन्ट लास्ट त होइन, यो थुप्रै छ है, यहाँ वी हेभ सो मेनी. अब तपाईँलाई मैले यो एक्सप्लेन किन गरिरहेको छु त भन्दाखेरि, यदि तपाईँले 5% भन्दा बढी क्यापिटल भनौँ न तपाईँको ट्रेडिङ प्लानमा यो छैन भने, सपोज तपाईँको यदि एटलिस्ट 2% हो हुन त, तर बुक अनुसार नयाँ अनुसार तपाईँको प्रिडिटरफाइन्ड एक्जिट पोइन्ट हुनै पर्यो तपाईँलाई. हेर्नु है, प्रिडिटर भनेको म यतिमा म टेक प्रफिट लिएर निस्किन्छु, म बस्दिनँ, कहिलेकाहीँ टेक प्रफिट लिनुहुन्न, तपाईँको त्यो प्रफिट पनि सिधै आएर स्टप लस आएर हिँड्दै गर्छ. तपाईँलाई थाहा छ कि छैन, सायद त कतिजनालाई एक्सपिरियन्स भएको छ होला यो, होइन अफकोर्स धेरै हुन्छ हुन्छ, त्यो मार्केटले गर्ने नि त्यही हो. त्यहाँबाट टेक प्रफिट चाहिँ लिन नबिर्सिनु होला, त्यो चाहिँ एक्जिट पोइन्टको एउटा के हो नियम हो. अब इफ यु लुज अ सर्टेन प्रिडिटरमा अब प्रिडिटरमाइन्ड अमाउन्ट भनेको, सपोज तपाईँको से 10 to 20% लस गर्नु भइसकेछ भने, ओ माई गड, युआर अ ब्रेदर गाइस, टेक अ ब्रेदर भनेको चाहिँ एकछिन चाहिँ तपाईँ चुप्लाएर बस्नु, एकछिन वाच गर्नु मार्केटलाई, ट्रु इन द ट्रेड नगर्नु, नत्र भने तपाईँको त्यो 100% मार्केटले लिएर जान्छ. हेर्नु है, त्यो पनि एउटा के हो त रिस्क म्यानेजमेन्टको के हो. अब अर्को चाहिँ तपाईँलाई मैले ओप्स, क्यान यु गाइस सी मी, आई डोन्ट नो इट्स ह्यापनिङ हियर, ओके देख्दै हुनुहुन्छ, अलराइट, घुम्दैछ ओ ओके गाइस, यु गाइस क्यान सी मी नाइस एन्ड क्लियर राइट, आई डोन्ट नो समथिङ हेज ह्यापन हियर, सरी अबाउट द्याट. अब लास्टमा चाहिँ तपाईँलाइ लास्ट होइन, तर इलेभेन्थमा चाहिँ डिसिप्लिनको कुरा भइएको छ, भइरहेको भएको छ. भनेको डिसिप्लिन नभएको ट्रेडरले चाहिँ कहिले पनि यो इन्डस्ट्रीमा के हुन्छ त, उसले प्रफिट चाहिँ राख्न सक्दैन, उसले बनाउँछ होला प्रफिट चाहिँ होइन, मेबी मार्केटले केही समय राम्रो मुभ दिएको हुन्छ, तर लङ टर्म चाहिँ राख्न सक्दैन यसमा होइन. अब वेदर यु विन अर लस, यु आर रेस्पोन्सिबल फर यर अन रिजल्ट. हेर्नुहोस् त, यो चाहिँ कस्तो इम्पोर्टेन्ट, कस्तो राम्रो कुरा छ नि, तपाईँले विन गर्नु या लस गर्नु तपाईँको त्यो रेस्पोन्सिबिलिटी तपाईँ आफै लिनु पऱ्यो नि, अरूलाई रेस्पोन्सिबिलिटी कहिले नदिनु होला. जस्तै हुन्छ, मैले एउटा कुरा इक्जाम्पल के दिन्छु भने, सपोज तपाईँको मेन्टरले नि तपाईँलाई सिकाएको छ, इभन मैले यही भिडियोमै मैले सिकाएको छु र मैले भनेको छु भने, तर बाहिर सेल बटन त्यो दबाउने त तपाईँ हो नि त होइन, हामी त होइन नि. त्यही भएर यु हेभ नेभर मेट अ सक्सेसफुल ट्रेडर हु ब्लेम्ड हिज लसेस. ओके कन्टिन्युइङ गाइज, सरी फर द डिस्टर्बेन्स. वेदर यु विन अर लस, यु आर रेस्पोन्सिबल फर युर अन रिजल्ट. यो भन्न खोजेको के हो त भन्दाखेरि, यदि तपाईँले
आफूले गरेको त्यो सेल र बाई बटनको जुन दबाई दबाउन सजिलो छ होइन, तर तपाईँले के हेरेर दबाउनु भयो त, त्यसको जिम्मेवारी तपाईँ आफै लिनुपर्ने हुन्छ। त्यही भएर अरूलाई जिम्मेवारी लिनु भन् दिन भन्दा नि होइन, निड फर इन्डिपेन्डेन्स। अब निड फर इन्डिपेन्डेन्स भनेको के हो त भन्दाखेरि, तपाईँले यो आफ्नो हिसाबले सोच्न पर्ने, सोच्ने शक्ति चाहिँ तपाईँमा हुनु पऱ्यो यसमा। जब तपाईँले आफ्नो हिसाबले सोच्न सक्नु हुँदैन ट्रेडिङ डिसिसन लिनुभन्दा पहिला भने, कस्तो हुन्छ भने अर्काको ओपिनियनमा लिने ट्रेडरहरू कहिले पनि सक्सेसफुल हुनुहुन्न है सिधै भन्दा। किन तपाईँले आफ्नो एज पत्ता लाउने कसरी हो त भन्दाखेरि, आफ्नो स्टाइल पत्ता लाएर, त्यो भनेको यु विल मेक अ डिसिजन बेस्ड अन यर अन एनालाइसिस, अनि तपाईँले के देखेर मार्केटमा अहिलेसम्म बाई बाई भइरहेको छ या सेल सेल भइरहेको छ, त्यही अनुसार तपाईँले के गर्नुहुन्छ यसमा, आफ्नो नै तपाईँले एउटा आफ्नै हिसाबले मार्केटमा छिर्ने एउटा आफ्नो नियम पत्ता लाउनुहुन्छ होइन। लास्ट अब कन्फिडेन्स चाहिँ एकदमै चाहियो हेर्नु, कन्फिडेन्स जब जसको छैन नि मार्केटमा छिर्नलाई, त्यो मान्छेले साँच्चै भनेको युनिभर्सल क्यारेक्टरिस्टिक भनेको मोस्ट अफ द एकदमै स्ट्रङ प्रोफिटेबल ट्रेडरहरूको मेन क्यारेक्टरिस्टिक, जो बुकमा जुन चाहिँ भनिएको छ, यो बुकको समरी मैले भन्दैछु न्यू मार्केट विजार्डमा, कन्फिडेन्सले गर्दा नै उहाँहरू सक्सेसफुल हुनुभएको छ हेर्नु। यदि तपाईँमा सक्सेसफुल हुनलाई तपाईँमा के चाहियो त भने कन्फिडेन्सै चाहियो कन्टिन्युसली विन गर्नलाई। अनि अबको तपाईँले दुई चारवटा ट्रेड लस गर्नुभयो, तपाईँभित्र कन्फिडेन्स लेस भयो, या अब सेल्फ सेबोटाज भन्छु मैले त्यसलाई चाहिँ, तपाईँ आफूले आफूलाई ओ माई गड म त राम्रो ट्रेडर होइन भनेर जस्तो फिल गर्न लाग्नुभयो भने तपाईँको त्यो ट्रेडिङ रिजल्ट पनि नराम्रो हुँदै जान्छ। त्यही भएर कन्फिडेन्स इज द बेस्ट एसेसरी भन्छु मैले होइन। लुजिङ इज पार्ट अफ द गेम, तपाईँले लुज गर्नै हुन्छ यसमा। ग्रेट ट्रेडर्स रियलाइज द्याट लुजिङ इज एन, अब यो यसमा कुनै अनडिनाएबल, यो चाहिँ तपाईँले त्यो यदि तपाईँ यो इन्डस्ट्रीमा आउन खोज्नु भएको छ र विदाउट द विदाउट विन विदाउट लसेस विन खोज्न खोजिराख्नु भएको छ नि, त्यो चाहिँ इम्पोसिबल इज नट फर यु, तपाईँ आउनु पर्दैन। अब एटिच्युड तपाईँलाई कस्तो हुनु पऱ्यो भने कन्फिडेन्स त्यति हुनु पर्यो, दुईवटा ट्रेड लस गरे पनि मलाई थाहा छ अबको तिन चारवटा ट्रेड पाँचवटा ट्रेडमा मैले अब आजको लागि या अब एक महिनाको लागि म लिभिङ गराउन सक्छु भन्ने तपाईँमा चाहिँ एउटा विश्वास हुनु पऱ्यो है, त्यो चाहिँ हुनु पऱ्यो। अनि अफकोर्स लुज नगरिकन विन गरिँदैन है यो इन्डस्ट्रीमा, मलाई सर्टकट सकेसम्म चाँडोभन्दा चाँडो। ल्याक अफ कन्फिडेन्सले तपाईँलाई के हुन्छ, तपाईँ चाहिँ सके धेरैभन्दा धेरै पैसा मार्केटले लान्छ तपाईँको, त्यो ल्याक अफ कन्फिडेन्सै नहोस्, कन्फिडेन्स बढाउनु, अप्टिमिस्टिक हुनु पऱ्यो मार्केटमा। मार्केटलाई दोष दिनु भएन, मार्केट तपाईँको साथी हो, तपाईँको बेस्ट फ्रेन्ड हो, मार्केट तपाईँको भगवान् भन्नु वाट एभर आई डोन्ट नो है। द सर्च टु सिक एडभाइस, अब त्यो चाहिँ कस्तो हो नि, कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ, मान्छेहरू म जस्तो एकदम खुङ्खार ट्रेडर भनौँ न कोही पनि छैन भनेर त्यो उहाँले आफूभन्दा अलिक जान्नेसँग गएर झुक्न खोज्नुहुन्न, त्यो भनेको इगो हो कि, त्यो चाहिँ यु क्यान आस्क सम है। द सर्च टु सिक एडभाइस बिट्रेस अ ल्याक अफ कन्फिडेन्स भनेको, अब सर्च टु सिक एडभाइस बिट्रेस त्यो भन्नको चाहिँ तपाईँसँग कन्फिडेन्स छ भने ओके आइएम थिङ्किङ दिस मार्केट विल डु दिस वे वाट इज यो एडभाइस होइन, त्यो पनि भन्न सकिन्छ। जस्तै तपाईँहरू यस्तो कुनै ग्रुपमा हुनुहुन्छ भने त्यो चाहिँ त्यस्तो खालको अर्काको एडभाइस सुनेर पनि तपाईँले आफ्नो डिसिजन पनि त्यस्तो, तर तपाईँको हिसाबमा तपाईँकोले त्यो एउटा स्टाइल चाहिँ हुनु पऱ्यो। भर्चुअल प्यासन्स, प्यासन्स त चाहियो चाहियो, प्यासन्स जोसँग छैन त्यो मान्छेले यो मार्केटमा विन गरेको पनि लिएर जान्छ मार्केटले होइन। अब सेटिङ अब सिटिङ इम्पोर्टेन्स अफ सिटिङ भनेको छ, वाट इट मिन सिटिङ भनेको चाहिँ वेटिङ फर द राइट ट्रेड्स, ओ माई गड एकदम इम्पोर्टेन्ट छ भनेको प्यासेन्सले नै मान्छेहरूको के हुन्छ भने, प्यासेन्स जब छैन भने अब मार्केटले मुभी गरेको छैन उहाँले ट्रेड गर्न परिसक्यो, उहाँको इची हान्छ, हात चाहिँ चिलाइसक्यो कि वा बाहिर सेल गर्न परिसक्यो हेर्नु त, त्यो भयो त्यो चाहिँ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि धेरैभन्दा धेरै प्रफिट टेकिङ भन्दा नि लस टेकिङमा चाहिँ लिएर जान्छ है। ओके अब धेरैजना 90% ट्रेडरहरूको प्रब्लम भनेको मैले देखेको चाहिँ यो है, दिस इज इम्पोर्टेन्स अफ सिटिङ भन्ने, मार्केटमा बसेर हेर्दै हुन्न, उहाँ 81 MT4बाटै ट्रेड गरिदिनुहुन्छ मार्केटलाई प्रपरली एनालाइज नगरिकन है। अनि त्यसपछि उहाँलाई के लाग्छ, एक न्युज हेर्नुहुन्छ या प्रोबाब्ली उहाँहरूले दुई चारवटा टेलिग्राममा ग्रुपमा ओके बाई सेलको के सिग्नल आयो भने उहाँले त्यत्तिकै हालिदिनुहुन्छ, यु नो वाट आई युज टु बी वान अफ देम, आई युज टु बी वान अफ देम। त्यही भएर मैले तपाईँलाई त्यो नै सबभन्दा गल्ती के भने, अर्काले भनेको ओपिनियनमा ट्रेड गर्नुभन्दा आफूले मार्केटमा हेरेर आफैले मार्केटले के गरिरहेको छ एक्ज्याक्टली अहिले यतिखेर त्यही तपाईँले ट्रेड गर्ने है। त त्यही भएर सकेसम्म स्मल प्रफिट लिनुभन्दा चाहिँ अलिकति ह्युज प्रफिटको लागि तपाईँ बस्नु होला मार्केटमा, वाच गरेर हेर्नु, अनि मार्केटले पुल ब्याक कहाँनिरबाट गर्छ तपाईँले अलरेडी की लेभलहरू पत्ता लगाइसक्नु भएको हुन्छ, मार्केटले हेर्दा हेर्दै थाहा हुन्छ तपाईँलाई होइन। अब डेभलपिङ अ लो रिस्क आइडिया, वाट इज दिस मिन, अब यो चाहिँ तपाईँलाई प्यासन्स नै हो सबभन्दा ठुलो कुरा। अनि यदि तपाईँले यो चाहिँ कस्तो नि
एउटा एक प्रोभर्ब बनाइएको छ यहाँ, ओपन योर डोनट सप इन फ्रन्ट अफ अर नेक्स्ट डोर टु द पुलिस स्टेसन भनेको छ. अब लो रिक्स आइडिया भनेको के हो भने, तपाईँले रिक्स कतिको लिनुभएको छ, बिकज ओन्ली अ स्मल पर्सन अफ आइडियाज विल क्वालिफाई. कम्बाइन्स टु एसेन्सियल एलिमेन्ट, पेसेन्स छैन भने तपाईँले यो इन्डस्ट्रीमा केही पनि गर्न सक्नुहुन्न. धेरैजना तर धेरै सक्सेसफुल ट्रेडरहरूको इक्जाम्पल मैले धेरै दिएको छु तपाईँलाई यो भिडियोमा, होइन. उहाँहरूको सबभन्दा मेन क्वालिटी भनेको डिसिप्लिन थियो एउटा, त्यसपछि उहाँहरूको एउटा रिस्क म्यानेजमेन्ट थियो, अनि पेसेन्स थियो, अनि टाइमिङ. कमन, गिभ सम टाइम टु योर सेल्फ गाइज. यो जस्तै इभन बच्चा पनि जन्मिनलाई 9 महिना लाग्छ भनेपछि त यो चाहिँ स्किल, इट मे टेक कसैहरूकोलाई कसैलाई 2-3 वर्ष 5 वर्ष नै लाग्न सक्छ प्रफिटेबल हुनलाई. फ्यु इयर्स, 3 वर्षदेखि 5 वर्ष लाग्छ प्रफिटेबल हुन पनि. तपाईँले आफू आफूले कति टाइम दिन चाहनुहुन्छ यसमा, है? त्यो चाहिँ तपाईँले आफूले सोध्ने हो. त्यो भएर इम्पोर्टेन्स अफ भेरिङ बेट साइज. अब बेट साइज भनेको चाहिँ म्याथमेटिकली, अब म म्याथमा चाहिँ 99 ल्याउने होइन. म्याथमा चाहिँ कस्तो छ भने, हेर्नु, यदि तपाईँ म्याथमा राम्रो हुनुहुन्छ भने यसमा पनि तपाईँले राम्रो चाहिँ गर्न सक्नुहुन्छ. किन यु नो हाउ वेन टु म्याक्सिमाइज योर विनिङ पोजिसन. विनिङ पोजिसन चाहिँ कतिखेर राख्ने, तपाईँको मार्केटमा एकदमै लो रिस्क रेट छ भने तपाईँले त्यतिखेर रिस्क लिन सक्नुहुन्छ, त्यो बेट साइज चाहिँ भ्यारी गर्न सक्नुहुन्छ. तर सधैँभरि सानो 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 रिस्क लिएर छिर्नु भएको छ भने त्यसले बिग विन चाहिँ दिँदैन, है. त्यो पनि एउटा फ्याक्ट हो. विनरहरू जहिलेसम्म अलिक प्रफिटेबल हुनुभएको छ, मोस्ट अफ द एक्सलेन्ट ट्रेडरहरू अहिलेसम्म उहाँहरूले रिक्स चाहिँ यस्तो बेलामा लिनुभयो, हाइएस्ट रिक्स, जस्तो हाइली हाइली प्रोफिटेबल ट्रेडिङमा हेर्नु है. त्यसले चाहिँ तपाईँलाई के गर्छ, लङ टर्म चाहिँ सक्सेसफुल दिन्छ. अनि स्काल्पिङ इन एन्ड आउट अफ ट्रेड, यो चाहिँ यु डोन्ट ह्याभ टु गेट इन अर आउट अफ द पोजिसन अल एट वान्स, हेर्नु है. यो चाहिँ आई थिङ्क दिस इज फर माइ सेल्फ सम टाइम, मेरो चाहिँ मेरो केसमा हुनसक्छ यो. अब यो स्काल्पिङ भनेको चाहिँ कस्तो नै, मार्केटमा स्केलिङ, सरी नट स्काल्पिङ, स्केलिङ इन एन्ड आउट अफ द मार्केट. स्केलिङ भनेको चाहिँ छिता बित्तिकै निस्कनु जरुरी छैन, केही समय फ्लेक्सिबिलिटी चाहियो, टाइम मार्केटलाई अलिकति रुम पनि चाहिन्छ त्यो पोजिसनमा छिर्नलाई, या पोजिसनमा गइसकेपछि त्यो ट्रेडमा इन भइसकेपछि त्यसबाट त्यो मार्केट मुभ गर्नलाई टाइम दिनु पऱ्यो भन्न खोजेको है. त्यसमा बेइङ राइट इज मोर इम्पोर्टेन्ट देन बेइङ जिनियस, हेर्नु है. राइट, तपाईँ चाहिँ अब जिनियस छ नि, कोही जिनियस ट्रेडरहरूले पनि रङ डिसिजन गरे हुन्छन् कि. तब राइट डिसिजन भनेको चाहिँ तपाईँको डिसिजन चाहिँ कस्तो खालको छ है. अब हिरो हुन्छ नि कसैलाई, आइम अ हिरो भन्नुभन्दा यस्तो एउटा कुरा कस्तो भन्छ नि, डु यु वन्ट टु बी अ राइट अर डु यु वन्ट टु बी आर नो काइन्ड आर नो, लाइक गो फर कन्सिस्टेन्सी अन अ ट्रेड टु ट्रेड बेसिस, नट पर्फेक्ट ट्रेड्स भन्ने चाहिँ क्या. कन्सिस्टेन्ट हुने हो तपाईँले आफ्नो ट्रेडिङ प्लानले ट्रेड गर्ने हो, तपाईँले ट्रेडले माइनस भए पनि प्लस भयो भने तपाईँले ट्रेडिङ प्लानलाई चाहिँ फलो गर्नु पऱ्यो कि. द्याट्स इट, तपाईँको ट्रेडिङ प्लानमा के लेखेको छ त, ओके म यस्तो भयो भने मात्र छिर्छु, यस्तो भयो भने छिर्दिनँ. डोन्ट वरी अबाउट लुकिङ स्टुपिड, कहिलेकाहीँ चाहिँ स्टुपिड देखिन्छ, अफकोर्स देखिन्छ. समटाइम्स अक्सन इज मोर एक्सन इज मोर इम्पोर्टेन्ट देन होइन प्रुडेन्स भनेर छ. यो भिनिङ के भनेको, तपाईँको एनालाइसिस गर्नुभएको छ, तपाईँको मेथड छ, तपाईँको गट फिलिङले के भन्छ त, कहिले भने ओके मेबी आई सुड बाई भन्छ भने आई सुड सेल भनिरहेको हुन्छ. सो डु इट. तपाईँको कहिलेकाहीँ चाहिँ कमन गो फर यो इन्ट्युसन. इन्ट्युसन भनेको चाहिँ तपाईँलाई मार्केटमा बाई नगर्नु पाए, त्यो मार्केटमा मलाई सेल गर्न मन थियो तर आखिरमा सेलै भयो, तर तपाईँले सबैजनाले बाई गरेको बाई गर्नुभयो तर सेल गर्ने भनेको थियो नि त तपाईँको. द्याट्स यु हेभ टु फलो द्याट भन्छु. त्यो चाहिँ इट्स काइन्ड अफ सबकन्सियस माइन्डले तपाईँलाई त्यो एउटा किसिमको गाइड चाहिँ गरे हुन्छ है. मार्केट हेर्ने मान्छेलाई चाहिँ थाहा हुन्छ त्यो, इट्स काइन्ड अफ मार्केट एस्ट्रोलोजी भन्छु मैले है. यहाँ चाहिँ मार्केट एस्ट्रोलोजरले के भन्नुहुन्छ भने, फ्युचरमा हुने कुरा मार्केटमा पहिल्यै पनि भनिदिनु सक्नुहुन्छ, बट दे आर नथिङ लाइक द्याट है. इट्स नथिङ. मार्केट डाउन ट्रेन्ड छ भने उहाँले अप ट्रेन्ड खोजिराख्नु भएको हुन्छ त्यतिखेर. त्यो भनेको ट्रेन्ड बेस्ड ट्रेड गर्ने मान्छेलाई चाहिँ गाह्रो के छ त भन्दाखेरि, अप ट्रेन्डमा मात्रै उहाँले पोजिसन पाउनुहुन्छ, डाउन ट्रेन्डमा पाउनुहुन्न. तर मार्केटको स्ट्रक्चर हेरेर ट्रेड गर्ने मान्छेले चाहिँ डाउन ट्रेन्ड पनि लिन सक्छ, अप ट्रेन्ड पनि लिन सक्छ. त तपाईँले आफूले पत्ता लगाउनु पऱ्यो तपाईँको लागि कुन चाहिँ सुइटेबल छ है. त लर्न टु बी, अब यो चाहिँ थुप्रै हेर्नु, अब लोयल्टी टु द पोजिसन, नेभर ह्याभ लोयल्टी टु द पोजिसन भन्नु भनेको, अब इट्स काइन्ड अफ तपाईँ एउटै पोजिसनमा बसेर सधैँ त्यही गर्छु भनेर बस्नु हुँदैन. यु हेभ टु डाइभर्सिफाई, डाइभर्सिफाई गर्नु अनि त्यसपछि रिवार्ड युर सेल्फ. यदि तपाईँले सानो प्रफिट लिनु भएको छ भने विथड्र गर्नु है प्लिज. यो चाहिँ मैले धेरैजनालाई भन्छु, यदि तपाईँले केही पैसा बनाउनु भएको छ भने विथड्र गर्न चाहिँ नबिर्सिनु होला त्यो ब्रोकर अकाउन्टबाट, नत्र भने त्यो ब्रोकरको अकाउन्टमा भएको पैसा इभन तपाईँको ब्याङ्क एकाउन्टसम्म नआएसम्म
त्यसले चाहिँ त्यसले त प्रफिट दिन सक्दैन कि, किनभने तपाईँले लिभिङ बनाउनु छ भने, अलिकति विन गर्नु भएको छ भने त्यसलाई चाहिँ तपाईँले आफ्नो अकाउन्टमा ट्रान्सफर गर्नै पऱ्यो। मैले धेरैजना स्टुडेन्टलाई मैले त्यो भन्छु, द्याट्स माई बिगेस्ट एडभाइस, द्याट विथड्र सम मनी, कम अन गाइस, होइन, होप इज अ फोर लेटर वर्ड। अब होप होप भनेको चाहिँ आई होप दिस गोज राइट। हेर्नु त, प्रोकास्टिनेटिङ इज अ लुजिङ पोजिसन। हेर्नुहोस् त, नट ओन्ली इन रिगार्ड, प्रोकास्टिनेसन भनेको तपाईँलाई अल्छी गर्ने, होइन, मार्केटमा राम्रोसँग नबुझ्ने, अब मार्केटलाई ब्याक टेस्ट नगर्ने, यसो मार्केटमा के भएको थियो इन्ट्रीहरू, प्रोकास्टिनेसन भनेको, सायद आई टेक माइ सेल्फ वान अफ देम सम टाइम, म आफूले आफूलाई भन्छु, मैले सपोज मैले फ्राइडे, स्पेसली फ्राइडे नाइट चाहिँ मैले धेरै फ्राइडे नाइटको मुभहरू मिस गरेर हुन्छु, स्पेसली राति बच्चा सुताउनु जाँदाखेरि म आफै निदाइसकेको हुन्छु, अनि जब जाग्छु मार्केटको मुभ गइसकेको हुन्छ, यु नो वाट, आई मिस द्याट मोमेन्टम। त्यो भनेको म प्रोक्रास्टिनेट गरेको छु बच्चासँग, म आफै निदाइसकेँ, तर अफकोर्स इट्स अ बिग डे, होइन, प्यारेन्टिङ इज नट इजी, सत आमा हुनुहुन्छ भने उहाँले बुझ्नुहुन्छ, होइन, इभन हाम्रो यो ट्रेडरहरूले पनि कस्तो हुन्छ भने फिजिकल्ली हामीले काम नगर्ने, माइन्ड चाहिँ एकदम ह्युज ह्युज एमाउन्ट अफ माइन्ड चाहिँ काम गरेर हुन्छ, इट्स लाइक अ इट ए बर्न्स अ लट अफ एनर्जी। त्यही भएर बेटर इन्ट्रीको लागि तपाईँले कुरेरै बस्नुपर्ने हुन्छ कि मार्केटको अगाडि, बुझ्नु भयो नि? त्यो भन्न खोजेको चाहिँ प्रोक्रास्टिनेट गरेर है म गर्दिनँ आज है ऊ भन्नुभन्दा, ओके, दिस इज भेरी गुड लेसन फर माइ सेल्फ, होप नगर्नु होला, तपाईँले चाहिँ मार्केटको कुरेर बस्नु पऱ्यो कि, द्याट्स इट। अनि डोन्ट डु द कम्फर्टेबल थिङ। हेर्नु है, कम्फर्टेबल थिङ गरियो भने हामीले हार्ड थिङ पाइँदैन लाइफमा, अनि यु कान्ट विन इफ यु ह्याभ टु विन, नो यु कान्ट इफ यु ह्याभ टु विन, नो नो यु डोन्ट ह्याभ टु विन, कम अन, होइन, कान्ट अफोर्ड टु लुज। त्यो भनेको कान्ट अफोर्ड टु लुज भनेको तपाईँले अलिअलि लुज नगरेसम्म विनै हुँदैन भने तपाईँ त्यसो ट्रेडै नगर्नु, सिरियसली भनेको, तपाईँले अब इमोसनल बेसमा ट्रेड गरिरहनु भएको छ भने त्यसमा तपाईँले विन गर्न गाह्रो छ। त्यही भएर थिङ्क ट्वाइस देन वेन द मार्केट लेट्स यु अफ द हुक इजिली। त्यो भन्न खोजेको चाहिँ देयर मस्ट बी सम भेरी पावरफुल अन्डरलाइनिङ फोर्सेस इन फेभर अफ द डिरेक्सन अफ द ओरिजिनल पोजिसन। भनेको सकेसम्म जस्तै मैले भन्छु नि, त्यो हाम्रो स्मार्ट मनी कन्सेप्टमा चाहिँ जहिले पनि एस्ट्रो प्लस स्टप लस आएर हिट गरेर फेरि प्रफिटतिर किन जान्छ त, यही कुरा भनिरहेको छु मैले। यो चाहिँ तपाईँले थिङ्क ट्वाइस चाहिँ गर्नुपर्ने हुन्छ, इज इट राइट टाइम टु इन्टर द मार्केट, होइन, अ माइन्ड इज अ टेरिबल थिङ टु क्लोज, माइन्डलाई चाहिँ कहिले क्लोज नगर्नु होला, ओपन माइन्डनेस, ओपन माइन्ड तपाईँको भनेको। धेरैजना मान्छेहरूले चाहिँ के गर्नुहुन्छ भने माइन्ड क्लोज हुन्छ, तिन चारवटा लस गर्नुहुन्छ, माइन्ड क्लोज भयो। द मार्केट्स आर एन एक्सपेन्सिभ प्लेस टु लुक फर एक्साइटमेन्ट। हेर्नु है, एक्साइटमेन्ट भनेको के हो त भन्दाखेरि, हेज अ लट टु डु इमेज ट्रेडिङ बट नथिङ टु डु विथ द सक्सेस इन ट्रेडिङ। इमेज ट्रेडिङ भनेको के हो त भनेको, मलाई चाहिँ अर्काको अगाडि ठुलो ट्रेडर बन्नलाई ट्रेड गर्नु छैन, मलाई सक्सेसको लागि ट्रेडिङ मेरो प्यासन भएको हुनाले मलाई गर्नु छ। त्यो चाहिँ तपाईँले के गर्नु पऱ्यो भने आफ्नो लागि एक्साइटमेन्ट मार्केटबाटै खोज्नु पऱ्यो कि, भनेको मैले मार्केटबाटै पैसा बनाइरहेको छु, आइएम मेकिङ इनफ मनी फ्रम मार्केट, वाइ सुड आई, होइन, इमेजको लागि, नो आइएम नट डुइङ एनिथिङ फर इमेज गाइज, आइएम जस्ट डुइङ फर माई प्यासन, आउट अफ प्यासन, सिरियसली, होइन, नेपाली भएर अब द काम स्टेट अफ ट्रेडर। यो यो भनेको के हो त भन्दाखेरि, तपाईँ जति ट्रेडरहरू हुनुहुन्छ नि, तपाईँले हेर्नु भएको छ उहाँहरूको लाइफ स्टाइलमा सबै कुरा डिसिप्लिन छ, एथलिक्सहरू भन्छु मैले, एथलिक्सहरू, एथलिक्स भनेको स्पेसली अब त स्पोर्ट्स प्लेयरहरू गेमहरू गर्नेहरू गर्नु त, उहाँको कति आवर्स ट्रेडिङ गर ट्रेनिङ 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 गरेर उहाँले बल्ल लास्टमा उहाँले ओलम्पिक गेमको अवार्ड पाउनुहुन्छ, यो पाउनुहुन्छ। त्यही भएर तपाईँको काम हुनु पऱ्यो डिट्याच रिगार्डलेस अफ वाट द मार्केट इज डुइङ। डिट्याच भनेको चाहिँ इभन तपाईँले यो ट्रेड लस गरे पनि काम, दिस इज द प्रब्लम विथ मोस्ट अफ द ट्रेडर। आई हेभ सिन द्याट, म चाहिँ आई हेभ लर्न द्याट नाउ है, मैले त धेरै कोस धेरै ट्रेड गर्दा गर्दा इभन ह्युज लस, कहिले काहीँ 5K 7K 9K माइनसमा गएको पनि, इन वाट वेन आइ एम काम मार्केट विल कम ब्याक टु द पोजिसन एन्ड आई विल बी इन प्रफिट। त्यो पनि मैले एक्सपिरियन्स गरिसकेपछि, एक्सपिरियन्स गरेपछि बल्ल थाहा हुँदै जान्छ, तर एक्सपिरियन्सै गरेको छैन भने मोस्ट अफ द मेरो एसएल हिट गर्ने चाहिँ टु क्लोज राखेर, मार्केट पोजिसन एकदम ठिक छ, पोजिसन एकदम ठिक छ, तर टु क्लोज स्टप लस राखेर डिङ के हुन्छ, त्यो पनि एउटा किसिमको, द्याट इज अ सर्ट ब्याक फेल ब्याक भन्छ, होइन। अब आइडेन्टिफाई एन्ड इलिमिनेट स्ट्रेस, तपाईँको स्ट्रेस दिने एउटा साइन के हो त ट्रेडिङमा, त्यसलाई चाहिँ सकेसम्म के गर्नु भने अवे राख्नु होला। त्यही भएर यदि तपाईँले ओभर रिक्स राख्नुभएको छ भने, तपाईँलाई एकदम स्ट्रेस दिन्छ भने, त्यसले कम रिक्स राखेर मार्केटमा जानु, होइन, पे एटेन्सन टु इन्ट्युसन, मैले अस्ति नै भनेको थिएँ, अघि अस्ति नै भन्नाले हरेक भिडियोमा यो भन्छु, इन्ट्युसन इज सिम्पली एक्सपिरियन्स द्याट, अब तपाईँको सबकन्सियस माइन्डले कहिले काहीँ बाई या बाई गर्ने बेलामा सेल गर भनेछ भने, सायद त्यो इट मे बी राइट बिकज इट इज युज टु वाचिङ द मार्केट। त्यही भएर तपाईँले कहिलेकाहीँ चाहिँ कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ, सर्ट टर्ममा कुनै पनि मार्केट कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, नट टेक डोन्ट टेक अ ट्रेड डोन्ट टेक अ ट्रेड डोन्ट टेक अ ट्रेड कमन, होइन,
कहिलेकाहीँ चाहिँ हतारिएर ट्रेड गर्नुहुन्छ नसुनिकन, त्यतिखेर चाहिँ के हुन्छ त भने तपाईँले जान सक्नुहुन्छ ह्युज लसमा. द ट्रिक इज टु डिफ्रेन्सिएट बिट्विन वाट यु वन्ट टु ह्यापन एन्ड वाट यु विल नो विल ह्यापन. हेर है, तपाईँले के हुन चाहनुहुन्छ र के हुन्छ. लाइफ मिसन तपाईँको के हो? लाइफ मिसन के ट्रेडर बन्ने हो? मिसन, लाइफको मिसन चाहिँ तपाईँलाई राख्नै पऱ्यो. एकदम मलाई चाँडो भनेछु किनभने धेरै लामो भइसक्यो यो भिडियो, सरी अबाउट द्याट गाइज, बट एटलिस्ट मैले भनेको कुरा बुझ्नु भएको छ तपाईँले है. द एलिमेन्ट अफ एचिभमेन्ट यसमा चाहिँ सिक्स की छ. के हो त त्यो भन्दाखेरि युजिङ बोथ टुवर्ड एन्ड अवे फ्रम. हेर्नु है मोटिभेसन, हेर्नुहोस् त टुवर्ड मोटिभेसन पनि जानु पऱ्यो अनि अवे पनि जानु पऱ्यो भनेको इन एन्ड आउट हो कि. मोटिभेसनको टाढा जाने फेरि जाने सक्यो भनेको अलिकति तपाईँलाई थाहा छ नि, मार्केट पुल ब्याक गर्दै फेरि दौडिन्छ नि मोमेन्टममा, पुल ब्याक गर्दै सेम एक्ज्याक्टली सेम मार्केट पनि तपाईँले नि गर्ने त्यही नै हो. ह्याभिङ अ गोल फुल अफ क्यापाबिलिटी प्लस. हेर्नु है अब तपाईँको गोल चाहिँ यस्तो हुनु पऱ्यो जुन चाहिँ तपाईँले अफकोर्स युआर क्यापेबल. त्यहीबाट फरेक्स ट्रेडिङ किन सबैले गर्न सक्नुहुन्न, सक्नुहुन्न या गर्न खोजेकाहरूले पनि बिचमा गेभ अप गर्नुहुन्छ बिकज अफ उहाँहरूको त्यो गोल छ नि सायद अलिकति त्यो अलाइनमेन्ट नै छैन क्या. होइन अब ब्रेकिङ डाउन पोटेन्सियली ओभरवेल्मिङ गोल्स इन्टु चङ्क्स. त्यही भएर मलाई के हुन्छ भने तपाईँलाई सपोज वाइ डु यु वान्ट टु मेक मनी, त्यो मेक मनीको एउटा कन्सेप्ट के हुनु पऱ्यो भने मैले पैसा बनाउन चाहन्छु किनभने मलाई मेरो बच्चाहरूको लागि मेरो परिवारको लागि मैले यस्तो यस्तो गर्न छ होइन, या मैले आई वन्ट टु डु समथिङ इन माई लाइफ, अर आई वन्ट टु ड्रिम लिभ माई लाइफ, अर आई वन्ट टु डु फर माई प्यारेन्ट्स. तपाईँलाई अब बाबालाई आमालाई रिटायर गराउनु छ, या तपाईँको हस्बेन्ड र वाइफले रिटायर गराउनु छ, या तपाईँको बच्चाहरूलाई राम्रो लाइफ दिनु छ, या तपाईँले गरिब दुःखी दरिद्रीहरूलाई केही सहयोग गर्नु छ पैसा भएपछिको कुरा. हेर्नु त्यो भनेको तपाईँको मोटिभेसन चाहिँ एकदमै जरुरी छ. त्यसलाई चाहिँ सानो सानो पिसमा बाँड्नु होला. म अहिले यति कमायो भने यो पैसाले मैले यो गर्छु होइन, त्यो चाहिँ राख्नु पऱ्यो. किपिङ फुल कन्सन्ट्रेसन अन प्रेजेन्ट मोमेन्ट. हेर्नु भोलिको मतलब नगर्नु, भोलिको थाहा छैन, हिजोको के छ थाहा छैन, अहिले नै फोकस गर्नु पऱ्यो कि तपाईँले. कन्सन्ट्रेसन र फोकस अहिले नै हुनु पऱ्यो. लङ टर्म गोल त छँदैछ तर अहिले आजको दिनलाई स्पेसली यदि आज तपाईँले ट्रेड गर्दै हुनुहुन्छ भने आज तपाईँले कति बनाउनु चाहनुहुन्छ त्यसमा फोकस मात्रै गर्नु. भोलि $2 मिलियन बनाउनुको फोकस गर्नुभन्दा पनि आजको लागि मात्रै फोकस गर्नु तपाईँले. मलाई $15 $20 या इभन मलाई $500 या मेबी $5,000 भयो मलाई पुग्छ. द्याट्स माई क्यापासिटी टु अर्न एभ्री सिङ्गल डे. देन त्यो चाहिँ तपाईँले त्यति भएपछि पुग्यो. आजको दिनको फोकस गर्नु, भोलिको होइन कि. हिजोको पनि मतलब लगाउनु. हिजो हुन्छ नि, हिजो 3-4 ट्रेड या म्याक्सिमम् ट्रेड लस गरेर आज पनि फोकस गर्न सक्नुभयो भने त्यो भोलिको पनि तपाईँले राम्रो हुन सक्दैन. त्यही भएर बी प्रेजेन्ट गाइस है. बिइङ पर्सनली इन्भल्भ इन एचिभिङ गोल्स, तपाईँ पर्सनली इन्भल्भ हुनु पऱ्यो. मेकिङ सेल्फ इम्प्रुभमेन्ट र कम्प्यारिजन, तपाईँले कम्पेयर चाहिँ गर्नु पऱ्यो हिजोको भन्दा आज कस्तो राम्रो भइरहेछ कि नराम्रो भएको छ. यो चाहिँ फ्यु अफ द टास्क नेसेसरी. हेर्नु है त अब यहाँ इक्जाम्पल पनि दिएको छ, यहाँ कतिजना हाम्रो रोबोटले डेभलप अ कम्पिटेन्ट एनालाइटिकल एउटा मेथोलोजी. एनालाइटिकल भनेको चाहिँ मार्केट एनालाइसिस गर्ने चाहिँ एउटा एकदम खतरा कम्पिटेन्ट चाहियो, एकदम राम्रो चाहियो तपाईँलाई. एक्सट्राक्ट रिजनेबल ट्रेडिङ प्लान फ्रम दिस मेथोलोजी, फर्मुलेट रुल्स फर दिस प्लान द्याट इन्कर्पोरेट मनी म्यानेजमेन्ट टेक्निक्स. अब त्यो सबै कुरा तपाईँको चाहिँ ब्याक टेस्ट गर्नु पऱ्यो तपाईँको आफ्नै प्लानलाई. त्यसपछि सेल्फ इम्प्रुभमेन्ट गर्नु पऱ्यो, सेल्फ म्यानेजमेन्ट गर्नु पऱ्यो. पछि लास्टमा आएर तपाईँले के गर्नुहुन्छ भने अफकोर्स लास्टको एउटा कुरा चाहिँ जुन चाहिँ इन रिफरेन्स टु होइन एकाडेमियन, अब हुबिलिस मार्केट प्राइस आर रेन्डम, अब द्याट्स प्रोबाब्ली वाइ युआर प्रोफेसर्स एन्ड वाइ आइएम मेकिङ मनी डुइङ वाट आइएम डुइङ. हेर्नुहोस् त भन्न खोजेको, जतिजना मान्छेहरूले कोही चाहिँ पढाउन राम्रो हुन्छ नि, कोही चाहिँ ट्रेड गर्न राम्रो हुन्छ भनेको, जसले ट्रेड गर्न राम्रो हुन्छ नि बिकज दे नो वाट दे आर डुइङ एन्ड दे आर कन्फिडेन्ट अबाउट इट. द्याट्स वाइ यु हेभ टु बी कन्फिडेन्ट. तर सबैजनाले यो काम गर्न सक्दैनन्. यदि तपाईँले गरिराख्नु भएको छ भने आई कङ्ग्रेचुलेट यु गाइज, किप ट्रेडिङ इन द पर्सपेक्टिभ गाइज है. किप ट्रेडिङ इन अ पर्सपेक्टिभ भन्दै साथ धेरै लामो भयो आजको भिडियो. अहिलेसम्म हेरिदिनु भएकोलाई यहाँ पनि सनसेट ठ्याक्क, या सनसेट तपाईँलाई मैले भिडियो देखाइदिन्छु अहिले. सनसेट मैले घुमाउनु पर्ने हुन्छ क्यामेरा चाहिँ. सनसेट ठ्याक्क भएको छ, इट्स लभली. एनिवेज घुमाइन, अँधार अँधार हुँदैसकेको छ. त्यही भन्दै यो मार्केट विजार भन्ने भिडियो को एउटा समरीको बारेमा मैले बनाएको थिएँ. तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्टमा लेखिदिनु होला, र तपाईँले चाहिँ ट्रेडिङ किन गर्न चाहनुहुन्छ प्लिज मलाई कमेन्टमा लेखिदिनु होला. र तपाईँ के डिसिप्लिन ट्रेडर हो या अहिलेसम्म भइसक्नु भएको छैन भने तपाईँलाई के कुराले तपाईँलाई सताइरहेको जस्तै हुन्छ नि. तपाईँले ओभर ट्रेड गरिराख्नु भएको छ, रिभेन्ज ट्रेड गरिराख्नु भएको छ, या पोजिसन साइजिङ तपाईँलाई मिलेको छैन. कतिजनाले ब्रोकरको कुरा गरिराख्नु भएको छ. ब्रोकर बाई द वे गाइज, नेपालमा कुन ब्रोकर युज गर्नुहुन्छ मलाई खासै थाहा छैन, किन नेपालको त्यो डिपोजिट गर्ने प्रोसेस एकदम गाह्रो भएको हुनाले ब्रोकरमा स्पेसली सबैजनाले बिटिसी र युएसडिटी मात्रैबाट
के डिपोजिट गर्नुहुन्छ होइन, त्यही भएर मैले तपाईँलाई के भन्न चाहन्छु भने प्लिज यसको लागि मैले मेबी अर्को भिडियो लिएर आउँछु ब्रोकरको बारेमा। मैले ब्रोकर कुनै पनि ब्रोकरसँग मैले अहिलेसम्म एफिलिएटको प्रोग्राम जुन आइबिआई आइबी चाहिँ बनेको छैन, किनभने त्यो मलाई ब्रोकरहरू सबैजना एउटै हो हेर्नु किन थाहा छ। त्यो मैले युज गर्ने मैले 3-4-5 वटा ब्रोकरहरू अहिलेसम्म युज गरेँ, ओक्टा एफएक्स गरेँ, आइसी मार्केट गरेँ, त्यसपछि मल्टी ब्याङ्क गरेँ, अनि पेपर स्टर्न गरेँ, अनि त्यसपछि हाम्रो ब्ल्याक बुल पनि गरेँ होइन। ती सबैमध्ये मैले कन्सिस्टेन्टली ट्रेड गरेको चाहिँ अब 3टा अझै पनि गरिरहेको छु, 3टा मेरो छुट्टै ब्रोकरहरूको 3टा अझै गरिरहेको छु। त्यसमा सबभन्दा लो फी भनेको मैले अब आइसी मार्केटमा मैले अहिले ट्रान्जेक्सन मैले भनौँ न पैसा त्यहाँ मैले एक्सपिरियन्स अनुसार चाहिँ आइसी मार्केटलाई मा एकदम लिभरेज कम छ, तर तपाईँले चाहिँ के पाउनुहुन्छ त भन्दा कमिसन चाहिँ जिरो छ भनौँ न त्यसमा होइन, स्प्रिड पनि ठिकै छ, त्यति खासै छैन, तर अरू अरू चाहिँ स्प्रिड छ, अनि त्यसमा चाहिँ स्वाइप छ, स्पेसली होल्डिङ फीहरू छ, तपाईँले विकेन्ड र तपाईँले त्यो ओभरनाइट ट्रेडहरू होल्ड गर्नुभएको छ भने त्यसमा कुनै फीहरू काटिएको हुन्छ, स्पिड एकदमै हाई हुन्छ। यदि तपाईँले किन स्टप लस हिट गर्यो भन्दाखेरि स्पिड हाई भएको बेला ट्रेड गर्नुभएको छ भने स्टप लस तुरुन्तै तपाईँ छिर्दा बित्तिकै तपाईँको ट्रेड माइनसमा जान्छ, त्यस्तो खालको छ। त्यही भएर म तपाईँलाई अर्को भिडियो यसको बारेमा बनाउनेछु, तपाईँ जुन ठाउँमा हुनुहुन्छ जुन देशमा हुनुहुन्छ त्यही अनुसारले तपाईँले आफ्नो देशको त्यो इलिजिबिलिटी र तपाईँको त्यो होइन रेगुलेसन र सेक्युरिटी अनुसार छिरेर तपाईँ के गर्नु होला मार्केटमा छिर्नु र त्यो ब्रोकरमा अकाउन्ट बनाउनु, अनि स्पेसली तपाईँले यस्तो ब्रोकर खोज्नु जो चाहिँ रेगुलेटेड छ र त्यसबाट पैसा निकाल्न गाह्रो नहोस् तपाईँलाई। धेरै ब्रोकरहरू कस्ता छन् भने पैसा चाहिँ एकदमै प्रमोसन गर्नुहुन्छ, तपाईँलाई बोनस पनि दिनुहुन्छ सुरुमा चाहिँ, तर पैसा लास्टमा निकाल्न गाह्रो छ। मैले त्यो एक्सपिरियन्स पहिल्यै गरेको छु, देयर आर सो मेनी फेक ब्रोकर्स एज वेल। बट आई विस यु गुड लक गाइज, आई होप यु लाइक दिस भिडियो, भेरी लङ भिडियो, थ्याङ्क यू सो मच फर वाचिङ। बाई द वे तुलसी तुलसी म यहाँ हुनुहुन्छ, अनि उहाँको कृपाले गर्दा एभ्रिथिङ इज ह्यापनिङ, आइएम रियली एक्साइटेड, अनि ह्याप्पी ट्रेडिङ, एन्ड यु आर वान ट्रेड अवे फ्रम यो $1,000,000 गाइज। थ्याङ्क यू, बाई, आई विल सी इन द नेक्स्ट।